हामी अघि विकाससँग सम्बन्धित रहेर छलफल गऱ्यौँ। यसपछि हामी शिक्षासँग सम्बन्धित रहेर छलफल गर्दैछौँ। मेरो नाम सूर्यमणि गौतम हो। म सुर्खेत वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 6 मा बस्छु। खास गरी कर्णाली र शिक्षालाई हामी कसरी जोड्न सक्छौँ अथवा कर्णालीका शिक्षाका समस्याहरू के हुन् भन्ने विषयमा हामी छलफल गर्दैछौँ। आजको यो छलफल कार्यक्रममा सहभागी रूपमा 3 जना अतिथि हुनुहुन्छ। म उहाँहरूलाई परिचय गराउन गइरहेको छु। मोहनमाया ढकाल वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख हुनुहुन्छ। त्यसै गरी मिलन पाण्डे, उहाँ विवेकशील साझा पार्टीका संयोजक र शैक्षिक अभियन्ता पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। त्यसै गरी शान्ता दाहाल, उहाँ शैक्षिक अभियन्ता हुनुहुन्छ। विशेष गरी खास गरी कर्णालीका दुर्गम क्षेत्रमा रहेर आधारभूत तहको शिक्षा सम्बन्धी काम गरिसक्नु भएको छ। म उहाँ तीनैजनालाई स्वागत गर्न चाहन्छु। खास गरी हाम्रो यो आजको टपिक्स पढ्नु पर्दछ अथवा पढ्नु पर्छ, पढाइ नै वास्तवमा ज्ञान लिनुपर्छ भन्ने विषयमा केन्द्रित छ र यसमा साक्षर, शिक्षित र कर्णाली, प्राज्ञिक कर्णालीलाई हामी जोड्न गइरहेका छौँ। खास गरी हामीले बेला बेलामा सुन्दै आउँछौँ कि पढेर जानिन्छ कि पढेर जानिन्छ। यो उखान अहिले वास्तवमा पुरानो हुँदै गए पनि पहिला पढेर जानिन्थ्यो, त्यति पढ्नु पर्दैन। तर समयक्रम सँगसँगै पढ्नु पर्दछ अथवा पढ्नै पर्छ भन्ने, हामी पढ्नै पर्छ भन्नेबाट पनि निर्देशित छौँ। नपढिकन केही पनि हुँदैन, ज्ञान लिनुपर्छ, सिप लिनुपर्छ, ज्ञान आर्जन गर्नुपर्छ भन्ने हामी त्यसतर्फ चाहिँ केन्द्रित छौँ। त्यसै गरी अहिले जसरी शिक्षाका विषयमा, शिक्षा ज्ञान लिने सन्दर्भमा पढ्नै पर्छ भन्ने सन्दर्भमा चाहिँ जसरी हामीसँग समस्याहरू छन्, पढ्न त पढ्ने, तर कसरी पढ्ने, कहाँ पढ्ने, पढेपछि के हुन्छ भन्ने बारेमा पनि हामी कार्यक्रममा छलफल पनि गर्दैछौँ। त्यस कारण चाहिँ यो छलफलमा मैले आफ्नो कुरा धेरै नराखिकन हाम्रो 3वटा क्षेत्रबाट प्रतिनिधित्व गर्ने हाम्रो सहभागीहरूलाई उहाँहरूको कुरा धेरै लिने प्रयत्न गर्दैछु। सर्वप्रथम म मिलन पाण्डेजीलाई म छलफल कार्यक्रममा सहभागी गराउन चाहन्छु। तपाईँ शैक्षिक अभियन्ता सँगसँगै एउटा राजनीतिज्ञ पनि। खास गरी यो शिक्षा र राजनीतिलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? धन्यवाद सूर्यमणिजी। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा नमस्ते। यो सेसनमा आउनु अघि हामी त्यहाँ बसिरहेका थियौँ र त्यो बस्ने क्रममा मैले आयोजक एकजना साथीलाई भने यो म विभिन्न प्रोग्रामहरू जान्छु, मलाई अरूभन्दा यो प्रोग्राम अलिकति फरक लाग्यो। सबै भित्र के छ त मलाई राम्रोसँग थाहा छैन, तर बाहिरबाट हेर्दाखेरि वेल म्यानेज छ, सबै राम्रो छ भनेर भने। उहाँले दिएको एन्सर के थियो भने यो अहिले जसले म्यानेज गरिरहेछ, अर्गनाइज गरिरहेछ, त्यो टिम एकदमै यङ छ भनेर भन्नुभयो। सर्वप्रथम म यहाँ उपस्थित भएको सम्पूर्ण आयोजक साथीहरू, युवा साथीहरू, यहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले त्यो एन्सर दिइराख्दाखेरि मेरो मनमा आएको प्रश्न भनेको यदि यो इभेन्ट जस्तै हाम्रो देश पनि यङहरूले म्यानेज गर्थ्यो भने कति राम्रो हुन्थ्यो होला, कति विकसित हुन्थ्यो होला, कति म्यानेज हुन्थ्यो होला जस्तो लाग्यो। मैले सुरुवात यहीँबाट गर्न चाहेँ। मलाई सहजकर्ता मित्रले प्रश्न सोध्नुभयो, तपाईँ राजनीतिमा हुनुहुन्छ, शिक्षालाई कसरी हेर्नुहुन्छ? अहिलेसम्म राजनीतिले शिक्षालाई हेरेकै छैन। अहिलेसम्म शिक्षामा राजनीति भएको छ, राजनीतिको शिक्षा भएको छैन। त्यही भएर म जुन दललाई प्रतिनिधित्व गर्छु, जुन राजनीति गर्छु, त्यसले चाहिँ शिक्षाको राजनीति गर्नुपर्छ भनेर लागिरहेका छौँ। शिक्षाको राजनीति भनिराख्दाखेरि मलाई सबैभन्दा बढी दुःख लाग्ने भने हामी धेरै छलफल गर्छौँ, तर राजनीतिको केन्द्रमा म जति राजनीतिलाई हेरिरहेको छु, बुझिरहेको छु, राजनीतिको केन्द्रमा म शिक्षा चाहिँ पाउँदिनँ। आज राजनीतिको प्रमुख मुद्दा शिक्षा छैन। तपाईँको बजेट निर्धारण गर्दाखेरि शिक्षामा प्राथमिकता दिँदैन र संसदको बहसहरू हेरिराख्दाखेरि मैले जति अब्जर्भ गरेको छु, जति सुनेको छु,
त्यो बहसहरूमा शिक्षाको मुद्दा कहिले पनि छलफल भएको संसदभित्र हामीले देख्न पाउँदैनौँ। संसदमा छैन, पार्टीमा छैन, देशमा छैन, शिक्षा राजनीतिको केन्द्रमा छैन भन्ने लाग्छ। मैले यो प्रश्न धेरै राजनीतिज्ञहरूलाई सोध्ने गर्छु। महत्त्वपूर्ण छ शिक्षा। राजनीतिले तपाईँ हुन्छ नि यो समृद्धिको आधार शिक्षा भनेर भन्नुहुन्छ, तर किन पर्दैन भन्दाखेरि उहाँहरूको एउटा बाध्यता उहाँले सुनाउनुहुन्छ। राजनीतिको एउटा बाध्यता छ हाम्रो समाजको यो अवस्था अनुसार। त्यो भनेको चाहिँ शिक्षाको राजनीति गर्नु भनेको लङ टर्म पोलिटिक्स गर्नु हो, लामो समयसम्म पोलिटिक्स गर्नु हो। आज तपाईँले लिएको शिक्षा नीतिले नतिजा दिनको लागि 10 वर्ष, 15 वर्ष, 20 वर्ष लाग्छ। त्यो 10 वर्ष कुर्ने, 15 वर्ष कुर्ने, 20 वर्ष कुर्ने, नतिजा परिणाम निकाल्ने धैर्यता राजनीतिसँग छैन। त्यही भएर राजनीतिको केन्द्रमा शिक्षा छैन जस्तो लाग्छ। त्यो सँगसँगै अर्को मेजर कुरा भनेको राजनीतिको बारेमा मानिसलाई भनिराख्दाखेरि यो त्यति इन्ट्रेस्टिङ सुनिँदैन। मैले पनि संवाद गर्दाखेरि कचेरी भन्छु होइन, ठिकै हो, राम्रो हो, गुड भन्नुहुन्छ, तर त्यति इन्ट्रेस्टिङ लाग्दैन। तर यही कुरा चाहिँ जातको आधारमा, धर्मको अथवा भूगोलको क्षेत्रीयताको कुरा गर्ने हो भने चाहिँ त्यसलाई चाहिँ नागरिकले अथवा समाजले सहजै उत्तेजित हुने अथवा त्यसलाई सहजै स्वीकार्ने भएको भएर बरु हामी शिक्षाको बारेमा भन्दा पनि क्षेत्रीयता, जातीयता, धर्म, भूगोल त्यसको राजनीति गर्न रुचाउँछौँ, तर शिक्षाको राजनीति गर्न रुचाउँदैनौँ। त्यो सँगसँगै अर्को मेजर कुरा हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ फेरि शिक्षाको राजनीति गर्नु भनेको म कति जनप्रतिनिधिहरूसँग कुराकानी गर्छु। शिक्षाको राजनीतिको कुरा आउने बित्तिकै उहाँले बजेट अर्को पालि छुट्याउने भनेर भनेको छ अथवा हाम्रो त घोषणापत्रमा लेखेको छ भनेर भन्नुहुन्छ। शिक्षालाई बजेटसँग ठ्याट्टै जोड दिने चलन पनि छ, तर शिक्षाको राजनीति भने बजेटसँग जोड्नु मात्र पनि होइन, बजेट निर्धारण मात्र गर्नु पनि होइन। शिक्षाको राजनीति गरिराख्दाखेरि तपाईले गरेको राजनीतिले सयौं हजारौं शिक्षकहरूलाई कसरी विद्यार्थीसँग जवाफदेही बनाउँछ त्यो राजनीतिले बुझ्न जरुरी छ। त्यो सँगसँगै शिक्षकहरूले कसरी आफ्नो अपडेट गर्न सक्छन् त्यो बुझ्न जरुरी छ। अभिभावकहरूलाई आफ्ना छोराछोरीहरूलाई विद्यालयमा पुर्याउनको लागि उनीहरूले गर्नुपर्ने योगदान, उनीहरूले गर्नुपर्ने त्यागको चेतना दिन सक्नुपर्ने शिक्षाको राजनीति हो। र त्यति यता म धेरै भाइ बहिनीहरू देखिरहेको छु। यही क्रममा पनि शिक्षाको राजनीति गर्नु, शिक्षालाई केन्द्रमा राखेर राजनीति गर्नु भने चाहिँ यदि विद्यार्थी असफल भयो, फेल भयो भने विद्यार्थीलाई गाली गर्नु होइन, विद्यार्थीलाई पढाइरहेको पाठ्यक्रमलाई प्रश्न गर्नु हो, त्यो पाठ्यक्रम परिवर्तन गर्नु हो, शिक्षकलाई प्रश्न गर्नु हो, त्यहाँको व्यवस्थापनलाई प्रश्न गर्नु हो। त्यही भएर शिक्षाको राजनीति अलिक गहन छ। त्यही भएर यो गहन कुरालाई हाम्रो राजनीतिले नबुझा हो कि जस्तो लाग्छ। फेरि अर्को मेजर कुरा, हामी हरेक डिबेटमा होइन तपाईँको समाजमा बेरोजगारी भयो, असमानता भयो, हिंसा भयो भनेर भनिरहेका हुन्छौँ, तर त्यसको जड भनेको शिक्षा हो, त्यसको समाधान औषधि भनेको शिक्षा हो भन्ने हामी बुझ्दैनौँ। मैले मैले तपाईँलाई यहीँनिर जोडेँ। जस्तो राजनीति र शिक्षा एक आपसमा लिङ्क गरिराख्नु भएको छ। राजनीतिले शिक्षालाई प्रेरित गर्छ कि गर्दैन? तपाईँहरूको राजनीतिले जस्तो पढ्नुपर्छ भन्छ कि भन्दैन? हामीले देखिरहेको छौँ शिक्षामा राजनीति धेरै भयो। तपाईँहरूले गर्ने राजनीतिले शिक्षा पढ्नुपर्छ कि पर्दैन भन्ने के हिसाबले तपाईँहरू के अभियान चलाउनुहुन्छ? पढ्नुपर्छ भनेर भन्छ, सिक्नुपर्छ भनेर भन्छ, नतिजा परिणाममुखी भन्नुपर्छ, प्रोडक्टिभ इफेक्टिभ भन्नुपर्छ भनेर भन्छ। तर त्यो त देखिँदैन नि हाम्रो राजनीतिमा। अब यो समग्र राजनीतिमा देखिँदैन। हामी त्यही प्रयास गर्दैछौँ, यही राजनीतिलाई चिन्ने प्रयास गर्दैछौँ। म अन्तिममा आफ्नो कुरा राखिराख्दाखेरि अबको राजनीतिको केन्द्रमा शिक्षा हुनुपर्छ। धेरै कुराको समाधान, बेरोजगारी, असमानता, महिला हिंसादेखि लिएर धेरै कुराको समाधान शिक्षामा छ। त्यही भएर शिक्षालाई प्राथमिकतामा राखेर सबै दलहरूले, सबै राजनीतिज्ञहरूले अगाडि बढ्ने हो भने समाजका धेरै समस्याहरू समाधान हुन्छन् जस्तो लाग्छ। त्यही भएर अबको राजनीतिको केन्द्रमा शिक्षा हुनुपर्छ भन्ने लाग्छ। श्रीमानजी धन्यवाद। मिलनजी। शान्ता म्याडम, तपाईँ लामो समयसम्म शैक्षिक अभियन्ताको रूपमा काम पनि गर्नुभयो र कर्णालीका विभिन्न जिल्लाहरूमा चाहिँ आधारभूत तहमा खास गरी यहाँको शैक्षिक अवस्थाको बारेमा अध्ययन पनि गर्नुभयो। मैले पछिल्लो यो कर्णालीको शैक्षिक अवस्थाको बारेमा भन्नुपर्दा 2068 को जनगणना अनुसार 62% साक्षरताको दर छ। यो 10 वर्ष भइसक्यो। यो भनेको त्यसमा थप पनि भयो होला। यो सङ्ख्या वास्तवमा नेपालको शैक्षिक साक्षर दर र कर्णालीको साक्षर दर यो अवस्थामा भिन्नता देखिन्छ। यसो हुनुको कारण के पाउनुभयो तपाईँले? धन्यवाद सरलाई। सर्वप्रथम त म यो
कर्णाली उत्सव सञ्चालन गर्नुहुने आयोजक टिम, यहाँको बौद्धिक वर्ग र सम्पूर्ण समाजसेवी जसले यो कार्यक्रमलाई सफल रूपमा सञ्चालन गर्नको लागि अहोरात्र खटिनु भएको छ। र दोस्रो नम्बरमा मलाई के लागेको छ भने यस्तो खालको उत्सवहरूमा शिक्षाको कुरा कहीँ पनि गरिँदैन कि। अहिलेसम्म म जति ठाउँमा पनि उत्सवहरूमा गएँ, महोत्सवहरू हुन्छन्, ठुला ठुला कार्यक्रमहरू हुन्छन्, तर त्यसलाई शिक्षासँग जोडिँदैन। अझै पनि यहाँ पनि आज मलाई एउटा दुःख लाग्दो कुरा के छ भने अहिले यो कार्यक्रम पढ्दो छ रहँदा हामीले विद्यालयहरूलाई किन यहाँनिर सामेल गराउन सकेनौँ, विद्यालयका शिक्षकहरू यहाँनिर किन आउनु भएन, अभिभावकहरू जसले आफ्नो भाइ बहिनी, आफ्नो छोराछोरी, नानी बाबुहरूलाई विद्यालयमा पठाइरहनु भएको थियो, उहाँहरू किन आउनु भएन र के हाम्रो कार्यक्रमप्रति उहाँहरूलाई विश्वास भएन अथवा पढ्नु पर्दैन भन्ने सोच्नुभयो? किन यो कुरामा हामी किन चुक्यौँ त, हामी किन कमजोरी रह्यो भन्ने कुरा मेरो यो एउटा प्रश्न भन्दा पनि जिज्ञासा रहेको छ। र अब धेरै कुरा छ, यहाँ हाम्रो मिलनजीले पनि कुरा गरिसक्नु भएको छ। शिक्षामा परिवर्तन ल्याउनको लागि धेरै वर्ष खट्नुपर्छ। बाली उत्पादन गर्न 1 वर्षमा उत्पादन हुन्छ, त्यसले आम्दानी दिन्छ, मुनाफा दिन्छ र घर परिवार पनि पाल्छ पनि। र त्यस्तै गरेर बिरुवा रोप्नु भयो भने पनि केही वर्षमा त्यो बिरुवाले पनि केही दिन्छ भने शिक्षामा परिवर्तन ल्याउन अहोरात्र खटिनुपर्छ र त्यसमा विज्ञ टोली हुनुपर्छ। योभन्दा अगाडिको सेसनमा पनि कुरा भइसकेको छ, प्राविधिक टिम हुनुपर्छ, बौद्धिक वर्ग हुनुपर्छ जसले चाहिँ शिक्षा बुझेको होस्। शिक्षा भनेको केवल विद्यालय खोल्दैमा र बालबालिकाहरू जानुपर्छ झोला बोकेर विद्यालय जाँदैमा त्यो शिक्षा होइन, त्यो पढाइ होइन। विद्यालयमा गयो तर उसले के सिक्यो त, बालबालिकाले के सिकिरहेका छन् त, उनीहरूको नलेजसँग मापन हुनु पर्यो, उनीहरूको स्किलसँग मापन हुनु पर्यो, उनीहरूले चाहिँ त्यसलाई व्यवहारमा प्रयोग गर्ने खालको पनि शिक्षा हामी कहाँ हुनु जरुरी छ। र शिक्षामा परिवर्तन अनि कति बजेट हामीले जुन शिक्षामा लगाएका छौँ त्यो मध्ये चाहिँ हामीले धेरै % बजेट चाहिँ तलबमा जान्छ भनेर कति सहज तरिकाले भन्छौँ, त्यही भएर परिवर्तन नभएको भनेर पनि ठुला ठुला कुराहरू हामी गरिरहेका छौँ। दोस्रो कुरा, कतिपय शिक्षामा काम गर्ने व्यक्तिहरू जो हुनुहुन्छ, विद्यालयमा प्रत्यक्ष रूपमा काम गरिरहनु भएको छ, उहाँहरूले के भन्नुहुन्छ, हामीलाई राज्यले के दिएको छ र, के छ र, म त्यति तलब त हो नि। ए बाबा, तलब त सबभन्दा ठुलो कुरा हो नि त। म 10 बजेदेखि 4 बजेसम्म विद्यालयमा बसेर यति काम गर्छु भने बापत पाएको त्यो त पारिश्रमिक त हो नि त। त्यस कारणले गर्दाखेरि 10 बजेदेखि 4 बजेसम्मको समय खर्च गर, तिम्रो बौद्धिक क्षमता यहाँ प्रयोग गर। तिमीले बिहान 7 बजेदेखि खट्नु पर्दैन, बेलुका 4 बजेभन्दा पछि पनि खट्नु पर्दैन मात्रै भनिदियौँ भने पनि नीति नियम निर्माताकर्ताहरूले नीति नियम बनाउनुहुन्छ तर पेपरमा मात्रै प्रयोग हुन्छ, जुन चाहिँ व्यवहारमा प्रयोग हुनु पर्यो। व्यवहारमा प्रयोग यस्तो अब जस्तो त अहिले सङ्घीय उसमा पनि गएको छ, त्यसले गर्दाखेरि हरेक प्रदेशले, हरेक क्षेत्रले, हरेक पालिकाहरूले चाहिँ के हेर्नु पर्यो भने आफ्नो, मिलनजीले भर्खर कुरा निकाल्नु भएको थियो नि, राजनीतिमा शिक्षा छैन भनेर। शिक्षा जब राजनीतिमा प्रयोग गर्न सक्दैनौँ, टिचरहरूको लागि स्थायी गर्ने, अस्थायीलाई स्थायी बनाउने, आफ्नो मान्छेलाई, राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छेलाई टिचर बनाउने काममा मात्रै राजनीति प्रयोग भएको छ। अनि कस्तो व्यक्तिहरू त्यो टिचर छ त, शिक्षक कस्तो व्यक्ति हुनुहुन्छ त, के क्यापेबल हुनुहुन्छ शिक्षक, यो गर्न सक्नुहुन्छ भन्ने कुरा नहेरिकन आन्दोलन गर्ने कुराहरूलाई मात्रै राजनीतिसँग जोडिएको छ शिक्षकहरूसँग। र अर्को कुरा चाहिँ बालबालिकाहरूलाई सुरुमा हामीले झिकाउने, टिकाउने, सिकाउने अनि बिकाउने 4वटा उद्देश्य लिएको खै त हामीले। बालबालिकालाई विद्यालयको एक्सेस जुन चाहिँ अहिले अब यो कर्णालीमा त कति टाढा टाढा विद्यालयहरू छन्, कर्णालीको जुम्ला, जाजरकोट, मुगु, डोल्पाका विद्यालयहरूमा पनि पुग्ने अवसर प्राप्त गरेको छु। र विद्यालयको 2 घण्टा 3 घण्टा हिँडेर सानो सानो नानीहरू विद्यालय जान्छन्, तर त्यो दुःखको कुरा लाग्दो रहेनछ त्यति बेला। जब आफू विद्यार्थी भइन्छ नि त्यति बेला म हिँडेर विद्यालय गएको थिएँ भन्ने कुरा आउँदैन दिमागमा, तर अहिले ठुलो भएपछि थाहा हुन्छ मैले दुःख गरेको थिएँ, म हिँडेर गएको थिएँ भनेर। त्यो 3 घण्टा विद्यालय हिँडेर आउने बालबालिकालाई विद्यालयले कक्षा कोठाभित्र सम्भव छ भने कक्षा कोठा, छैन भने रुखको मुनि, छैन भने पार्टी पौवा जे बनाएर भए पनि त्यो समयको सदुपयोग किन नगर्ने त। 3 घण्टा हिँडेर जान्छ विद्यालय, विद्यालयपछि आज फलानु शिक्षक आउनु भएको छैन, छुट्टी ल आज,
आज फलानो चाड हुँदैछ छुट्टी, आज फलानो गाउँको फलानो मान्छेको बिहे हुँदैछ, स्कुलको यो भात भतेर पकाउनको लागि विद्यालय चाहियो हामीलाई अनि छुट्टी। यस्ता धेरै केसहरू छन्। त्यस्तै गरेर शिक्षा तालिमको कुराहरू छ। तालिममा सिद्धान्तका कुरा मात्रै हुन्छ। जब हामी बालबालिकालाई झिकाउने, सिकाउने, टिकाउने र बिकाउने, उसले पढेको शिक्षा चाहिँ कहाँनिर प्रयोग भएको छ त? मैले आफैले अनुभव गर्छु। जुन अङ्कगणित, बीजगणित, ज्यामेट्री भनेर हामीले पढ्थ्यौँ, त्यो मेरो कहाँनिर प्रयोग भयो त? अहिले मैले कहाँ प्रयोग गरेको छु त त्यो मेरो पढाइलाई भन्ने कुरा पनि बुझ्नुपर्छ कि शिक्षा व्यवहारिक हुनु पर्यो, स्किल सँग सिपसँग जोडिने खालको हुनु पर्यो। र पढेपछि म किन पढ्ने भनिरह हुन्छौँ कि हामी ठुलै मान्छेले पनि पढेर के हुन्छ र? यस्तो कुरा बालबालिकासँग हामी निरन्तर गरिराखेको कारणले गर्दाखेरि पनि बालबालिकामा शिक्षा प्रतिको पढेर के हुन्छ र? पढेर विदेश जाने हो, फलानो खाडी मुलुक जाने हो, राम्रो व्यक्तिहरू विदेश पलायन हुने हो र आफ्नो देशमा भएका सम्भावनाहरूलाई, आफ्नो देशमा भएका सम्भावित कुराहरूलाई लिएर जानुपर्छ भन्ने खालको लोकल करिकुलम बनाउँदाखेरि किन हामी याद गर्दैनौँ यस्ता कुराहरूलाई? र यस्ता विविध कुराहरूले गर्दाखेरि शिक्षा धेरै पछाडि परेको छ। कुरा गर्दाखेरि हजुर म तपाईँसँग फेरि आउँछु। यसपछि मोहनमाया ढकालजी, जस्तो नेपालको संविधानले माध्यमिक तहसम्मको शिक्षाको सबै अधिकार स्थानीय तहलाई दिएको छ। स्थानीय तहलाई यति अधिकार सम्पन्न गरेको छ कि माध्यमिक तहसम्मको अथवा मातृभाषामा पनि पाठ्यक्रम निर्माण गर्नेसम्म र सबै माध्यमिक तहसम्मको सबै शिक्षाका पूर्वाधारदेखि लिएर शिक्षाका सरुवा नियुक्ति सबै कामहरू जिम्मेवार दिएको छ। अथवा आफैमा एउटा स्ट्रङ सरकार, शिक्षाको मात्रै होइन कि आफैमा अरू क्षेत्रमा पनि स्ट्रङ सरकार छ। तर हिजो हामीले चाहिँ अधिकार पाएनौँ भनेर चाहिँ सिंहदरबारलाई बेसरी गाली गऱ्यौँ, हामीलाई अधिकार दिएन, शिक्षक सरुवा गर्दा, बढुवा गर्दा अथवा सानो कामको लागि पनि सिंहदरबारमा चाहिँ धाउनु पर्ने भनेर भनियो। तर अहिले अधिकार पाइसकेपछि पनि खास गरी चाहिँ यो साक्षर दर अथवा चाहिँ विद्यालय भर्ना दर अथवा ड्रप आउट रेट लगायतका विषयहरूमा चाहिँ स्थानीय तहको खासै उल्लेखनीय प्रगति भएको छैन। मैले तपाईँहरूको डाटा पनि हेरेँ। यो खास के देख्नुपर्छ, समस्या के हो, तपाईँहरूले गर्न नसकेको कारण के हो र यसलाई कसरी बढाउने होला चाहिँ? धन्यवाद। यो कार्यक्रमका आयोजक टिम लगायत सम्पूर्ण उपस्थित बौद्धिक वर्गमा मेरो हार्दिक अभिवादन छ। निकै गहन विषयमा हामी आज छलफल गर्दैछौँ। शिक्षा अथवा पढ्नै पर्छ भन्ने हाम्रो मूल मान्यता हो र यसका विविध आयामहरूमा हामी छलफल गर्दैछौँ। अलिकति यहाँ कुरा निस्कियो शिक्षा र राजनीति। म पनि एउटा राजनीतिक ब्याकग्राउन्डबाट अगाडि आएको र अहिले एउटा जनप्रतिनिधि हुँदाहुँदै पनि मैले बोकेको राजनीतिक संस्कारले मैले गर्ने काममा प्रभाव पार्छ अथवा मैले लिएको शिक्षाले मैले गर्ने काममा प्रभाव पार्छ भन्ने नै हो। र राजनीतिको कुरा गरिरहँदा र राजनीतिसँग शिक्षा जोडिएको छ या छैन भन्दा मैले थोरै 1 मिनेट हाम्रो इतिहासतर्फ फर्काउन चाहन्छु। हैन, 1910 मा मात्रै नेपालमा एसएलसी परीक्षा बोर्ड गठन भएर माध्यमिक तहको शिक्षा नेपालबाट नै सम्पन्न हुने जम्मी वर्षभन्दा धेरै वर्ष भएको छैन हाम्रो देशमा। हैन, जङ्गबहादुर प्रधानमन्त्री भएपछि नै उनले स्कुल शिक्षाको अथवा शिक्षालाई अगाडि बढाएका छन् औपचारिक रूपमा। र 1910 मा आएर नेपालमा एसएलसी परीक्षा बोर्ड गठन भयो र त्यति बेला तत्कालीन अवस्थामा माध्यमिक तहको शिक्षा पूरा गर्न कलकत्ता जानुपर्ने जुन सिस्टम थियो त्यो सिस्टमबाट हामी बाहिर आयौँ र अहिले 2077 सालमा हामी आइपुग्दाखेरि हाम्रा प्रत्येक प्रदेशमा विश्वविद्यालयहरू छन्। प्रत्येक गाउँमा हाम्रा उच्च शिक्षा अथवा माध्यमिक शिक्षा पूरा गर्ने विद्यालयहरू बनेका छन्। हैन, प्रत्येक पालिकाले योजनाहरू बनाएका छन् कि पालिकाका प्रत्येक वडामा विभिन्न विषयका प्राविधिक शिक्षाहरू सञ्चालन गर्ने विद्यालयहरू बनाउनुपर्छ भनेर योजना बनाएका छन्, ऐन बनाएका छन्, अगाडि बढेका छन्। सरस्वती हेर्दाखेरि केही पनि भएको छैन भन्ने विषयबाट हामी सुरुवात गर्यौँ भने अथवा हामीले प्राप्त गरेको उपलब्धिलाई चाहिँ धेरै हुन सकेन
भन्ने तहसम्म गयो भने त्यो अलिकति इतिहासलाई र समग्रतामा विशेष गरेर हाम्रो देशमा प्रजातन्त्र पश्चात चाहिँ जुन शिक्षामा विकास भएको छ, शिक्षामा लगानी गर्नुपर्छ, पढाउनुपर्छ अथवा गुणस्तरीय शिक्षा हुनुपर्छ, पूर्वाधारमा लगानी हुनुपर्छ भन्ने जुन खालका विभिन्न समयमा नीतिहरू बनेका छन् त्यो नीतिमा पनि अन्याय हुन्छ। तर अहिले बिस्तारै बिस्तारै विश्व ग्लोबलाइजेसन हुँदै गयो, सूचना र प्रविधिको तीव्र विकास भयो। यो क्रममा अब हामीले लिइरहेको शिक्षाले विश्व बजारमा हामीलाई स्थापित गराउन सक्छ या सक्दैन, हाम्रो बहस र छलफल त्यता छ। त्यसकारण हाम्रो शिक्षालाई अब परिवर्तन गर्नुपर्छ कि भन्ने छलफल अहिले पनि उठाउन जरुरी छ। मैले यो कुरा के राख्न चाहन्छु भने, जस्तो उदाहरणको लागि म धेरै टाढा जान्न, म मेरै घरमा मेरो आमाले औपचारिक शिक्षा लिनु भएन अथवा त्यो पढ्न पढाउनु भएन, उहाँको बाल विवाह भएको थियो। तर त्यही आमाले जन्माएको छोरी मैले एउटा विषयमा मैले चाहेको विषयमा ग्रेजुएट गरेँ अथवा एउटा शिक्षा तहको पुरा गरेँ। यसबाट पनि के प्रश्न हुन्छ भने शैक्षिक विकास धेरै अग्रगतिमा भएको छ, तर हामीले लिइरहेको शिक्षाले चाहिँ कुन बाटो पक्रियो अथवा अहिलेसम्म हामीले लिइरहेको शिक्षा हाम्रो परिवेशमा ठिकै थियो होला। अब विश्व बजारमा अथवा धेरै कुरामा हामीले कम्पिटिसन गर्दाखेरि अब शैक्षिक गुणस्तरका कुरा र शिक्षालाई अलि विविधता र बहुआयामिक बनाएर अगाडि लानुपर्छ भन्ने हाम्रो छलफल चल्नुपर्छ जस्तो मलाई लाग्छ। दोस्रो कुरा, तपाईँले जुन प्रश्न उठाइरहनु भएको छ, अहिले शिक्षा विशेष गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि र स्थानीय तहलाई पनि स्थानीय सरकारको रूपमा परिभाषित गरेर जिम्मेवारी दिइसकेपछि शिक्षा विकासको लागि स्थानीय तहले जुन अधिकार प्राप्त गरेको थियो त्यो अधिकार प्रयोग गर्न सक्यो या सकेन अथवा कहाँनिर छ भन्न जुन खोज्नु भएको छ, मलाई यहाँनिर के लाग्छ भने शिक्षालाई अहिले पनि 3 तहको सरकारको साझा सूचीमा राखेको छ, प्रदेश, सङ्घ र स्थानीय तह। अहिले पनि सङ्घीय सरकारले सङ्घीय शिक्षा ऐन नबनाउँदासम्म र प्रदेश सरकारले प्रदेश शिक्षा ऐन नबनाउँदासम्म स्थानीय तहहरूले निर्माण गरेका कतिपय स्थानीय शिक्षा ऐनलाई पूर्णतया कार्यान्वयन हुन सकेको छैन, एउटा कुरा। दोस्रो कुरा, स्थानीय पाठ्यक्रम पनि बनाएर स्थानीय भाषा, संस्कृति अथवा स्थानीय आवश्यकता, होइन, हामी कर्णालीमा बसिरहँदा कर्णालीका स्थानीय तहका जनप्रतिनिधिहरूले शिक्षाको कुन कुरामा जोड दिने त, अथवा भोलि यो प्रदेश विकास भइरहँदाखेरि मानव पर्यटकीय क्षेत्रको रूपमा धेरै विकास भयो कर्णाली प्रदेश, अब त्यो क्षेत्रमा काम गर्नको लागि दक्ष जनशक्ति कर्णालीले आफ्नै प्रदेशका छोराछोरीलाई उत्पादन गर्न सक्छ कि सक्दैन त, अथवा एउटा टुरिज्म सेक्टरमा टुरिस्टलाई गाइड गर्न फेरि पनि फरक प्रदेशबाट यही प्रदेशमा आउनुपर्ने हो कि, अथवा यही प्रदेशको छोराछोरीले आफ्नो प्रदेशमा भएका कुराहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रियमा चिनाउन सक्ने सक्षम जनशक्तिको रूपमा स्थापित हुन्छन् भन्ने कुरा चाहिँ यहाँनिर छ र हाम्रो प्रयास चाहिँ धेरै छ। तर कतिपय अवस्थामा मैले अघि पनि भने नीतिगत रूपमा हामीले ऐन बनाउँछौँ, कानुन निर्माण गर्छौं, त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न पनि सकेका छैनौं। जस्तो शिक्षक दरबन्दी थप गर्नु पर्यो, उदाहरणको लागि मानौ वीरेन्द्रनगर नगरपालिकाले शिक्षा सम्बन्धी हामीले ऐन बनायौं, त्यो ऐन बनाइरहँदा हामीले चाहिँ धेरै कुराहरू त्यसमा राख्यौं, जस्तो शिक्षक आन्तरिक सरुवाको कुरा होला, हैन, आन्तरिक रूपमा विद्यार्थी अनुपातमा शिक्षकहरू नपुगिसकेपछि थप दरबन्दी क्रिएट गरेर त्यसमा चाहिँ जनशक्ति राख्ने कुराहरू होला। त्यो सबै कुरामा अहिले सङ्घीय ऐन नबन्ने बेलासम्म र त्यो खालको स्थानीय तहले अधिकार हेर्दाखेरि धेरै अधिकार पाएको जस्तो कार्यान्वयन हिसाबमा चाहिँ केही कुराहरू चाहिँ त्यहाँनिर रोकेको छ। जस्तो मैले तपाईँलाई उदाहरणको रूपमा नै त्यो भने, होइन, जस्तो वीरेन्द्रनगरका धेरै विद्यालयहरू छन्, त्यो विद्यालयमा दरबन्दी चाहिँ विद्यार्थी अनुसारको छैन, हामीले शिक्षक राख्न सकिरहेका छैनौँ। शिक्षक राख्दाखेरि भोलि महालेखाले फेरि अडिट गर्दा त्यहाँ देखाउने बेरोजु अथवा दरबन्दी नेपाल सरकारले क्रिएट गरेका छैन, तपाईँले कसरी थप गरेर राख्नुभयो भन्ने खालका स्थानीय तहहरूलाई प्रश्न, यी विविध किसिमले हामीले नीतिगत रूपमा चाहेर पनि केही कुराहरू गर्न अलि अलमल भएको छ। तर पूर्वाधारको क्षेत्रमा अहिले पनि हेर्नुहुन्छ भने वीरेन्द्रनगर नगरपालिकाको नारा नै छ, हामीले तय गरेको नारा, शैक्षिक, प्रशासनिक र पर्यटकीय सहर, स्वच्छ, स्वस्थ र समुन्नत वीरेन्द्रनगर। शैक्षिक हाम्रो चाहिँ शिक्षा अथवा कर्णाली प्रदेशकै हबको रूपमा वीरेन्द्रनगरलाई स्थापित गर्नुपर्छ र शिक्षाको क्षेत्रमा विकास गर्नुपर्छ भनेर हामीले गत वर्षलाई शैक्षिक वर्षको रूपमा पनि घोषणा गर्यौं। हामीले प्रदेश माननीय ज्यूले जुन आफ्नो निर्वाचन क्षेत्रमा खर्च गर्ने पैसाहरू थियो, एकछिन तपाईलाई यही नै रोके, जस्तो तपाईले धेरै उपलब्धिहरू बताइरहँदा खास गरी पढ्नै पर्छ अथवा विद्यालय जानै पर्छ भन्ने खालका त्यस्ता नयाँ कार्यक्रमहरू के ल्याउनु भयो तपाईले?
मैले यहीँनिर जोड्दै छोटोमा, थिएँ जस्तो छोटोमा। गत साल हामीले शैक्षिक वर्षको रूपमा वीरेन्द्रनगर नगरपालिकालाई नगरसभाबाट नै त्यो नारा पास गरेर हामी लाग्यौँ। वीरेन्द्रनगर नगरपालिकाका कोही पनि भाइ बहिनीहरू शिक्षाबाट वञ्चित हुनु हुँदैन भनेर हामीले भर्ना अभियान पनि सञ्चालन गऱ्यौँ होइन। त्यसै गरेर हाम्रो स्थानीय तहमा भएका विद्यालयहरूको पूर्वाधारको अवस्था के छ त? आधारभूत पूर्वाधार पुगेको छैन, जस्तो टिनको छाना छैन, विद्यालयमा खानेपानी छैन, शौचालय छैन, यस्ता कुराहरू छैन भने हामीले त्यो आधारभूत कुराहरू पुरा गरेर जानुपर्छ भनेर त्यो अभियान चलायौँ। त्यसै गरेर नयाँ प्रविधि अथवा नयाँ नयाँ शैक्षिक गुणस्तर कायम गर्नको लागि हामीले सर म्याडमहरूलाई विभिन्न तालिमका कार्यक्रमहरू अगाडि बढाएर विद्यालयमा गएर भाइ बहिनीहरूसँग हाम्रा छलफल पनि भए। धन्यवाद। विविध विषयलाई हामीले अगाडि बढाएका फेरि छौँ। तपाईँसँग आउँछु। यसपछि हामी फ्लोर ओपन गर्छौँ र सहभागीबाट केही प्रश्नहरू लिन्छौँ। सहभागीहरूले प्रश्न सोद्धा सम्बन्धित छलफलमा सहभागी हुनुभएका महानुभावहरूलाई उहाँलाई चाहिँ कसलाई सोध्नु भएको हो त्यसरी प्रश्न सोधिदिनु होला। धेरै हामी कति प्रश्न लिन सक्छौँ, सम्भव भएसम्म हामी सबै प्रश्न लिने प्रयत्न गर्दैछौँ र हामी यो फ्लोर ओपन भएको जानकारी गराउँछौँ। धन्यवाद। पुष्कर भट्टराई, घर दैलेख। प्रश्न हाम्रो उपमेयरलाई, चुनाव आएको समयमा विभिन्न बहाना बनाई गरिब दिनदुखीका घर गई भोट मागी चुनावी विजेतामा तपाईँ आउनुभयो। अब यो पढ्नु पर्दो छ भनी तपाईँ कतिजनाका घर गइसक्नु भयो? धन्यवाद। दीपक बिक, जाजरकोट। मेरो प्रश्न पनि उपमेयरलाई नै छ। 2007 सालमा शिक्षातर्फ साक्षरता प्रतिशत 2 थियो, 58सम्म 53, अहिले 65 जेनतेन छ। 2007 सालमा शिक्षाको घाम नदेखेका बाजेको छोराले 53सम्म देख्न पाएन, उसको नातिले अहिलेसम्म पनि देख्न पाएन। एउटा साक्षरता प्रतिशत त बढ्यो, तर उसको पुस्ताभरि नै निरक्षर नै छ। त्यहाँसम्म सरकार कहिलेसम्म पुग्छ होला? प्रश्न पारिदिनु होला। हेलो, नमस्ते। मेरो नाम जगत खत्री, घर चाहिँ दैलेख। मेरो प्रश्न समग्रमा सम्पूर्णलाई, हरेक क्षेत्रमा जाँदा यति शैक्षिक योग्यता चाहिन्छ, यति अनुभव चाहिन्छ भनेर खोजिन्छ, तर राजनीति क्षेत्रमा जाँदा चाहिँ शैक्षिक योग्यता अनुभव केही पनि खोजिँदैन। के कति शैक्षिक योग्यता चाहिन्छ र यस्तो किन हुन सकेको छैन? समग्रमा जवाब दिनु होला। हस्त, नमस्ते। नमस्कार, मेरो नाम जीवन साई, घर डोल्पा। म कृषि अभियन्ता। एकचोटि यही शिक्षाकै कुरामा, व्यावहारिक शिक्षाकै कुरामा कालीकोटको एकचोटि फोइकोटमा म गएको थिएँ। त्यहाँको हेड सरले भन्दै हुन्थ्यो, लामो अनुभवले अलिअलि पढ्यो हलो छोड्यो, अलि धेरै पढ्यो थलो छोड्यो होइन। हाम्रो शिक्षा कस्तो भयो त होइन? पढे लेख्यो, शिक्षा लिनु भनेको, पढ्नु भनेको त्यो ठाउँबाट प्लान हुनु हो, जानु होइन। त्यहाँ पढे लेखेको मान्छे कोही पनि अडिँदैन त्यो ठाउँमा। भन्दाखेरि हामीले कस्तो खालको शिक्षा डेभलप गरिरहेको छौँ त? हाम्रो पहाडहरू खाली भइरहेको छ, हाम्रो हिमालहरू खाली भइरहेको छ, हाम्रो सक्षम जनशक्तिहरू हाम्रो गाउँबाट खाली भएर सहर केन्द्रित भइरहेको छ होइन। यस्तो खालको शिक्षाहरू डेभलप भइरहेको छ र हामीले मूलधारको मिडियामा के देख्छौँ भन्दाखेरि दुर्गमको विद्यालयमा किताब पुगेन मात्रै समाचार आउँछ, त्योभन्दा बढी समाचार केही आउँदैन। राजनीतिज्ञ, लेखक, शैक्षिक अभियन्ताहरूले यो अलिकति यो सहर केन्द्रित शिक्षा, सरकारी शिक्षा पनि अलिकति मध्य क्षेत्रको शिक्षालाई मात्रै आकलन गरेर मूलधारको मिडियामा आउँछ होइन। हाम्रो दूरदराजको शैक्षिक स्थिति, त्यहाँको चाहिँ अवस्थाको बारेमा चाहिँ प्रश्न मात्रै सोधिदिनु है। मेरो प्रश्न यही विषय छ प्रश्न है। भन्दाखेरि मैले मिलन सर र हाम्रो अर्को शैक्षिक अभियन्ता म्यामलाई म के सोध्न चाहेँ भने अब हाम्रो गाउँ फर्काउने, हाम्रो उत्पादन बढाउने, हाम्रो रोजगारी बढाउने खालको शिक्षाको बारेमा तपाईँहरूले कस्तो खालको सुझाव दिन चाहनुहुन्छ, के सोच्नु भएको छ होइन? तपाईँ शैक्षिक अभियन्ता, राजनीतिज्ञ भएको हिसाबले। हस्, धन्यवाद। अब दुईवटा मात्रै है, दुईवटा। म विशाल पाण्डे, जुम्लाबाट। कर्णालीका डोल्पा, जुम्ला
जस्ता जिल्लाहरूमा बालबालिकाहरूले शैक्षिक खर्चको लागि केही समय चाहिँ आफ्नो जीवनलाई पाटन जस्तो ठाउँमा जीवन जोखिम राखेर त्यहाँ गएर चाहिँ जडीबुटी सङ्कलन गरेर आफ्नो वर्षभरिको खर्च चाहिँ जुटाउनु पर्ने हुन्छ। यसलाई चाहिँ निराकरण गर्नको लागि के गर्नुपर्ने होला, मेरो यो प्रश्न रहेको छ मिलन सरलाई। अब एकजना है। धन्यवाद। नमस्कार। नमस्कार, म हिरा बिजुली मुगुको मान्ठ। म मिलनजीलाई पनि र म्याडमहरूलाई पनि प्रश्न राख्न चाहन्छु। यो संस्कृति संरक्षणको कुरामा अलिकति बढी कुरा गर्न चाहन्छु। म यो संस्कृति संरक्षण चाहिँ जेनेरेसनल कुरासँग जोडिने कुरा भयो, हुनुपर्छ जस्तो लाग्छ मलाई। जेनेरेसनसँग, नयाँ जेनेरेसनसँग लैजानुपर्छ भन्छु। तर उद्यमशीलतासँग जोड्ने र रेस्पेक्टफुल कला गर्नको लागि कसरी नयाँ रणनीतिहरू बनाउन सकिन्छ होला? स्कुलका विद्यालयका बालबालिकाहरूलाई चाहिँ हाम्रो सिपहरू, इन्टेन्जिबल कल्चरल हेरिटेजेसहरूलाई स्कुलमा, अहिले त हाम्रो त अल्बर्ट आइन्स्टाइन मात्रै पढ्ने हो नि त, हाम्रो घट्ट पढ्दैनौँ हामीले होइन। हाम्रो बच्चाले घट्टको बारेमा पढ्नै पाएको छैन नि, डोको बुन्ने कुराको बारेमा पढ्नै पाएको छैन। अनि त्यो विज्ञान, हाम्रो विज्ञानलाई हाम्रो समाजमा कसरी परिभाषित गराउन सकिएला भन्ने हो मेरो। त्यो धन्यवाद। सहभागी सबैलाई धन्यवाद। प्रश्नकर्ता ल, यहाँ प्रश्न आएको छ सबैलाई। अब उताबाट सुरु गरौँ। धन्यवाद। 2 मिनेटमा है सक्दिनु होला। 2 धन्यवाद, मिनेट। एकदमै धेरै धेरै धन्यवाद। खड्किरहेको विषय जुन मलाई पनि रात दिन लाग्छ कि अघि पनि मैले कुरा गरेँ, मेरो पढाइ कतातिर गयो त, मैले के पढेर आएँ र मेरो यो प्रयोग कहाँ हुन्छ भन्ने कुरा मलाई चिन्ता लाग्थ्यो। तर पढ्नु किन पर्छ त? यदि मैले त्यस्तो सोचेर मैले नपढेको भए के हुन्थ्यो होला? र जब म विद्यालयको शिक्षामा पढाइ गरिरहेको थिएँ त्यति बेला मैले कन्सेप्ट बुझेर कति क्लियर भएर म पढेँ होला त? अहिले हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले कुनै पनि सब्जेक्ट, कुनै पनि टपिक, कुनै पनि लेसन पढिरहनु भएको छ, कति बुझेर पढ्नु भएको छ अथवा घोकेर परीक्षामुखी भएर मात्रै पढिरहनु भएको छ त? पढाइको कुरालाई व्यवहारसँग मिलाउनको लागि कन्सेप्ट क्लियर भएर नै पढ्नु जरुरी छ, एक नम्बरमा। दोस्रो, लर्निङ चाहिँ जोयफुल हुनुपर्छ, न कि घोकन्ते तरिकाले पढाउनको। शिक्षक अगाडि बसेर मैले जानेको कुरा म पढाउँछु, म एउटा शिक्षक हुँ, मैले भनेको कुरा हुनुपर्छ, जहाँ इन्टरेक्टिभ पनि हुँदैन, जहाँ मटेरियल पनि युज हुँदैन, जहाँ बालबालिकाको निड बेसमा उनीहरूले के चाहन्छन् त, कसरी सिक्न चाहन्छन् भन्ने कुरा जबसम्म हुँदैन तबसम्म पढाइ जोयफुल हुँदैन। र जोयफुल पढाइ भएन भने त्यो सिकाइ दिगो रहँदैन, दिगो भएन भने भोलि बिक्न पनि समस्या हुन्छ। त्यसैले बिक्ने खालको शिक्षा हुनु पर्यो। र अर्को कुरा, आफ्नो समुदाय लोकल करिकुलमको कुरा गरिरहँदाखेरि अघि भर्खरै यहाँ प्रश्न उठाउनु भएको छ कि संस्कृतिलाई जोगाउने, आफ्ना सम्पदाहरूलाई जोगाउने, आफ्ना भएका ठाउँका जडीबुटीहरूलाई प्रयोग गर्दै त्यस्तो खालको शिक्षा, लोकल करिकुलमको कुरा अहिले एकदमै व्यापक रूपमा आइरहेको छ। अब त सबै पालिकाहरूले लोकल करिकुलम बनाउनै पर्छ। र हाम्रो एउटै मात्र उद्देश्य के छ भने लोकल करिकुलममा पनि हामीले के राख्छौँ, अङ्ग्रेजी भाषा भनेर एउटा छुट्टै करिकुलम बनाउँछ जहाँ चाहिँ अङ्ग्रेजी पढाउनु पर्छ भनेर। किन त? त्यो भोलि विदेश जानुपर्छ। विदेश किन जान्छ? पैसा धेरै आउँछ, आम्दानी हुन्छ, ठुलो मान्छे बन्छ विदेश गएपछि। तर आफ्नै देशभित्र बसेर आफ्नै देशभित्र भएका सम्पूर्ण सांस्कृतिक, धार्मिक, राजनीतिक यी अनेकन कुराहरूलाई लिएर पनि मान्छे ठुलो हुन्छ भन्ने कुरा चाहिँ किन भएन त? अघि एउटा प्रश्न आएको थियो, राजनीतिक व्यक्तिले पढ्नु पर्दैन, नपढे पनि त्यो मान्छे त्यतिकै ठुलो हुन्छ। त्यो कारणले गर्दा राजनीति गर्ने मान्छे भनेको त सबभन्दा ठुलो मान्छे, र उसले नपढे पनि राजनीति चल्छ, देश चल्छ भन्ने जुन खराब मानसिकता हामी बोकेर अगाडि बढिरहेका छौँ। पढ्नुको उद्देश्य पैसा कमाउनु मात्रै होइन, पैसा कमाउनु हो, व्यवहार चलाउनको लागि पैसा कमाउनु पर्छ। पैसा नभए पनि चल्दैन, पैसा केही हो पनि होइन पनि, दुईटै अर्थमा लिएर हामीले यसलाई काम गर्नुपर्छ। र हरेक स्टेप नेतृत्व विकास गर्नको लागि भाइ बहिनीहरू पढ्नुपर्छ। डिसिजन मेकिङ क्षमता बढाउनको लागि भाइ बहिनीहरू तपाईँहरूले पढ्नुपर्छ।
घरमा परिवारमा तपाईहरु छोरा र छोरी दुवैजनालाई राखेर बाबाआमाले कतिको निर्णय गर्ने गर्नुभएको छ कि म यो काम गर्दैछु तिमीहरूको भनाइ के छ भनेर कतिको भन्नुहुन्छ। छोरीले बस्दाखेरि छोरीले यसरी बस्नु हुँदैन भनिन्छ, छोरा बसे पनि ठिक छ। छोरी हाँस्दाखेरि छोरीले हाँस्न हुँदैन, छोरी मान्छे भएर यतिको ठिक छ। छोरी एक्लै यात्रा गर्नु हुँदैन, कहीँ पनि जान। जबसम्म घरको परिवार आमा बाबा शिक्षित हुनुहुन्न, जबसम्म पढ्नुहुन्न, तबसम्म त्यो परिवार जतिसुकै माथि होस्, पढ्नुको अर्थ किताबमा भएका अक्षरहरू मात्रै चिन्नु त्यो साक्षर हो, शिक्षित होइन, त्यो प्राज्ञिक होइन। त्यसकारणले गर्दाखेरि पढाइलाई आफ्नो ठाउँसँग अघि पनि कुरा निस्केको थियो कि हामीले विदेशका कुराहरूलाई लिएर आएर प्रयोगमा ल्याउँछौँ के हरेक कुराहरूलाई, तर आफ्नो ठाउँको सिचुएसन के छ त, आफ्नो ठाउँको व्यक्तिहरूको क्षमता के छ त, हामीले कसलाई अगाडि बढाएर चाहिँ शिक्षाका नीतिहरू नियमहरू र करिकुलमको कुराहरू हामी किन गर्दैनौँ अनि भन्छौँ कि हामीले यो प्रयोगको लागि लिएर आएको 5 वर्षमा यसको फेज आउट हुन्छ भनेर। अनि अघि कुरा निस्केको थियो विद्यालयमा पुस्तक, जहिले हरेक वर्षको शैक्षिक समाचार के आउँछ, विद्यालयमा पुस्तक पुगेन, जनक शिक्षा सामग्रीले पुस्तक छापेन, ढिलो गर्यो, पठाएको पुगेन। हामीले पनि अर्ली ग्रेड रिडिङ भनेर जुन प्रारम्भिक कक्षा पठन कार्यक्रममा काम गरेको थियौँ, 2-3 वर्ष सरकारसँगै मिलेर काम गर्दाखेरि हामीले त्यो मुगु हुम्ला जुम्ला मुस्ताङका ठाउँहरूमा किताबहरू पठाउँदाखेरि त्यहाँको व्यक्तिसँग कोअर्डिनेसन गरेर काठमाडौँबाट भारीका भारी ट्रकका ट्रक किताबहरू पठायौँ। त्यहाँ पुगेपछि उहाँहरूले एउटा ठाउँमा लगेर जस्ताले घेरेको ठाउँमा राखिदिनु भयो। 6 महिनासम्म त्यो पानीले भिजेर त्यहाँनिर कुहिएर गयो भने यसको दोषी को हो त? कसलाई दोष दिने त? भन्छ पठाउनेले पठाएको, लिनेले लिन्छु भनेको, तर त्यहाँसम्म पुगेन, तब को हो त दोषी भन्ने कुरा। यस्ता यस्ता कुराहरू चाहिँ लोकल व्यक्तिहरूले, राजनीतिज्ञ व्यक्तिहरू हुन सक्छ, त्यो समाजको बौद्धिक वर्ग हुन सक्छ, त्यो समाजको सामाजिक अभियन्ता हुन सक्छ, नागरिक समाज हुन सक्छ, उहाँहरूले चाहिँ खबरदारी गर्नु पर्यो। हामी खबरदारी गर्दा के गर्छौँ, आफू 2-4 जनाको बिचमा बसेर कुराकानी गर्छौँ, यो सरकार यस्तो, फलानु मन्त्री यस्तो, यो राष्ट्रपति यस्तो, यसले यस्तो गर्यो। किन हामी त्यसलाई व्यवहारिक प्रयोग गरेर ठ्याक्कै भन्ने ठाउँमा भनेर प्रयोग किन? जनता सरकार भनेको को हो त? हामी होइन? राष्ट्रपति प्रधानमन्त्री जस्तो व्यक्तिलाई हामीले छानेर पठायौँ, हामी त्यस्तै व्यक्ति पनि हामी पनि हौ नि त। हामीले त्यस्तो व्यक्तिलाई किन छानेर पठायौँ त? छान्दैखेरि पनि त हामीले याद गर्नु पर्थ्यो नि, एजुकेटेड छ कि छैन, उसले शिक्षा आफ्नो ठाउँको बुझेको छ कि छैन, यसले भोलि हामीलाई केही काम गर्छ कि गर्दैन भन्ने कुरा हरेक व्यक्तिले बुझ्नु जरुरी छ कि न कि हामी प्रलोभनमा फसेर उसले त उसमा भोट हाल्छ रे म पनि त्यसैमा भोट हाल्छु भन्ने यो कुरा पनि हामीले बिर्सिनु जरुरी छ। 2 मिनेट सायद धेरै भयो होला, यस्ता धेरै कुराहरू गर्ने अवसर फेरि पनि प्राप्त हुनेछ। हजुरहरूसँग हामी खाली समयमा पनि कुराकानी गर्नेछौँ। फेरि आउँछु मिलनजी। हजुर धन्यवाद। म सुरु चाहिँ यो शैक्षिक राजनीति गर्नलाई शैक्षिक योग्यता चाहिन्छ कि चाहिँदैन भन्ने विषयमा, राजनीति गर्ने मानिस योग्य हुनुपर्छ, सक्षम हुनुपर्छ र उसले चाहिँ आफ्नो भूगोल र नागरिकलाई बुझेको हुनुपर्छ। यसमा कुनै डाउट छैन। तर फेरि तपाईँले सोध्न खोजेको प्रश्न फेरि सर्टिफिकेट चाहिँ चाहिन्छ कि चाहिँदैन भन्दाखेरि फेरि त्यसलाई कसरी हेर्ने भन्ने हो। मैले तपाईँको एसएलसी पास नगरेको मानिसहरू मभन्दा धेरै भूगोललाई बुझेको, मैले ब्याचलर पास मास्टर पास गरेको छु, तर मैले भन्दा बढी भूगोललाई बुझेको, आफ्नो समाजलाई बुझेको, आफ्नो भनौँ न क्षेत्रलाई बुझेको मान्छेहरू भेटेको छु। त्यही भएर म त्यो विश्वविद्यालयले दिने सर्टिफिकेटकै आधारमा चाहिँ योग्य अथवा सक्षम शिक्षित भनेर हामीले यदि मापन गर्छौँ भने चाहिँ त्यो हामी भुल गर्छौँ जस्तो लाग्छ। त्यति मात्र मापनको क्राइटेरिया होइन, एउटा त्यो हुनसक्छ तर त्यति मात्र पर्याप्त छैन। तर राजनीति गर्ने मानिसले चाहिँ अध्ययनशील हुनुपर्छ, बुझ्नुपर्छ, ऊ सधैँ अपडेटेड र अपग्रेडेड हुनुपर्छ, यसमा चाहिँ कुनै डाउट छैन। मैले पहिला यो भन्न चाहेँ। दोस्रो, यो सहर केन्द्रितदेखि लिएर अबको शिक्षा कस्तो भन्ने समय प्रश्न आयो। यो चाहिँ हिजो हामी यो शिक्षाको बारेमा छलफल गरिरहेका थियौँ अनि हाम्रो शिक्षामा प्रब्लम छ। यो त साधारण उदाहरणबाट हेरौँ, नर्मली अब हामीसँग डाटा त छैन होला, तर नेपालको सबैभन्दा बढी शिक्षित बस्ने सहर कुन भनेर सोध्यो भने हामीले केही नसोचिकन काठमाडौँ भन्छौँ होला। त्यो सँगै फेरि अर्को एउटा प्रश्न, नेपालको सबैभन्दा फोहोर सहर कुन भनेर भन्यो भने उत्तर काठमाडौँ नै आउँछ होला। त्यो पढ्नु, शिक्षित हुनु र त्यसलाई लागू गर्नुमा फरक रहेछ।
फरक परिरहेको छ यो हामीले बुझ्नुपर्छ। त्यहाँ केही न केही फरक छ, थ्योरी र प्र्याक्टिकल एक्सनमा चाहिँ गइरहेको छैन, यो कुरा हामीले बुझ्नुपर्छ। त्यो भएर हाम्रो एजुकेसनले खासमा दिनुपर्ने कुरा के भन्दाखेरि 2-3 मात्र कुरा हो। पहिलो कुरा भनेको हाम्रो एजुकेसन शिक्षाले दिने भनेको चाहिँ हामीलाई संस्कार सिकाउने हो हैन। हाम्रो रहन सहन हामीले सानो सानो कुराले म्याटर गर्छ। तपाईँ बसेको ठाउँ सफा गर्नुपर्छ, सफा हुनुपर्छ, तपाईँ सफा सुग्घर भएर बस्नुपर्छ, तपाईँले आफूभन्दा सानोलाई माया गर्नुपर्छ, ठुलोलाई आदर गर्नुपर्छ। यी बेसिक कुराहरू जुन हाम्रो एजुकेसनले ल्याक गरिरहेको छ, सिकाउन सकिरहेको छैन। पहिलो कुरा यो सिकाउनु पर्यो। दोस्रो कुरा प्रोडक्टिभ र इफेक्टिभ हुनु पर्यो। तपाईँले गरेको काम कति प्रोडक्टिभ छ, कति इफेक्टिभ छ, त्यो कुरा थाहा पाउनु पर्यो। र तेस्रो भने स्किललाई सिपलाई चाहिँ करिकुलम थ्रुबाटै लिएर जानुपर्छ। तपाईँ यो दिल्लीकै उदाहरण हेरौँ न। दिल्लीमा चाहिँ अहिले 2वटा करिकुलम जोडिएको छ। एउटा चाहिँ ह्याप्पिनेस करिकुलम भनेर भनेका छन्। उनीहरूले कसरी खुसी हुने भनेर पढाइरहेका छन्। जीवनको अल्टिमेट गोल त खुसी हुनु होला नि त हैन। तपाईँको पढेर मान्छे किन पढ्छ, पैसा किन कमाउँछ, जागिर किन खान चाहन्छ भन्दा खुसी हुने होला भनेपछि उनीहरूले कसरी खुसी हुने भनेर बच्चाहरूदेखि सिकाइरहेका छन्। त्यसभित्र प्रब्लम सल्भिङदेखि लिएर क्रिटिकल थिङ्किङहरू, आलोचनात्मक चेतका विकासहरू, त्यो कुराहरू छ। र त्यो सँगसँगै उद्यमशीलतालाई कसरी जोड्ने, तपाईँको घरमा भएका सिपहरूलाई कसरी व्यवसायीकरण गर्ने, त्यो कुरा जोडिरहेका हुन्छन्। र अर्को हाम्रो मेजर समस्या भने चाहिँ यता भाइ बहिनी पनि हुनुहुन्छ। हाम्रो अबको ओभरअल एजुकेसनमा नै चेन्ज गरेर आउनुपर्छ। म सधैँ भाइ बहिनीहरूसँग कुराकानी गर्दाखेरि भन्छु, हाम्रो स्कुल चाहिँ यो मिसेल फुको भन्ने एकजना शिक्षाविद छन्, उनले पनि भन्छन् हाम्रो स्कुल चाहिँ जेलको मोडलमा बनाइयो। त्यो खुल्ला नै हुन सकेन, कहिले पनि बाहिर सोसाइटीमा पुग्नै सकेन। बहिनीहरू टाउको हलाउँदै हुनुहुन्छ जेल जस्तो भयो भन्दाखेरि। उनले के भन्छन् भने त्यो सुरुमा स्कुलको मोडल बनाउँदाखेरि चाहिँ तपाईँ त्यहाँ चाहिँ त्यो स्कुल जस्तै एसेम्ब्लीहरू राखिन्छ हैन। जेलमा पनि पहिला एसेम्ब्ली राखिन्थ्यो, स्कुलमा पनि एसेम्ब्ली राखिन्छ। त्यसपछि आएर स्कुलमा एकजना जेलर हुन्छ, त्यस्तै स्कुलमा जेलमा एकजना जेलर हुन्छ, त्यस्तै स्कुलमा एकजना प्रिन्सिपल हैन लठी बोकेर पछाडि हिँडिरहेको हुन्छ। त्यसपछि जुन यो क्लासमा जुन रो स्ट्रक्चर छ त्यो चाहिँ जेलमा पनि त्यस्तै स्ट्रक्चर हुन्थ्यो सुरुमा। त्यसपछि स्कुलमा घन्टी हुन्छ, तपाईँले फिल्ममा हेर्नुभयो होला, जेलमा पनि घन्टी हुन्छ। त्यो भएर हाम्रो स्कुल भनेको चाहिँ जेलको मोडलमा छ, त्यसलाई स्कुलको मोडलमा चेन्ज गर्नुपर्छ भनेर भन्छन्। त्यही भएर हाम्रो अहिले स्कुललाई चाहिँ एउटा भित्र राखेर तपाईँको जबरजस्ती सिकाउने अथवा जबरजस्ती अनुशासनमा बाँध्ने भन्दा पनि उनीहरूलाई खुल्ला छोडेर अभिव्यक्त गर्न सिकाउनुपर्छ भन्ने लाग्छ। त्यही भएर अबको शिक्षा चाहिँ यो अहिलेको हाम्रो शिक्षा भनेको चाहिँ अभिभावक अथवा शिक्षक अथवा स्कुल केन्द्रित छ, तर विद्यार्थी केन्द्रित बन्न सकेका छैन। अबको शिक्षा चाहिँ विद्यार्थी केन्द्रित बन्नुपर्छ भन्ने लाग्छ। धन्यवाद। धन्यवाद। हाम्रो पुष्कर भट्टराई भाइकै कुराबाट अगाडि बढ्न चाहन्छु। यो प्राय हामी जनप्रतिनिधिहरूलाई निकै सोधिने प्रश्न पनि हो। जनताको घर दैलोमा कतिको पुग्नुभयो, भोट माग्ने बेला सबैको घर घर पुग्नुभयो, सबैलाई नमस्कार गर्नुभयो। अब नमस्कार गर्न पाउनुभयो कि भएन भन्ने चाहिँ कुराहरू हो हैन। र भाइले जुन प्रश्न उठाउनु भएको छ, पाउनुपर्छ भनेर पुग्नु भयो कि भएन भन्ने जुन प्रश्न छ, यो मेरो यो करिब 4 वर्षको कार्यकालको पहिलो प्रश्न हो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कति बाटो बनाउनु भयो, कति चाहिँ नाला बने, बिजुली पुग्यो कि पुगेन, पानीको धारा आयो कि आएन, धारामा पानी आयो कि आएन, धुलो उड्यो, पिच कहिले हुन्छ भन्ने प्रश्नहरू अनगिन्ती थिए हामीलाई। तर पढ्नुपर्छ भनेर दैलोमा पुग्नु भयो कि भएन भन्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई अलिकति शिक्षासँग अलि बढी लगाव पनि भएको नाताले मैले चाहिँ भाइ बहिनीहरू विशेष गरेर पढ्नुपर्छ भनेर स्वयं भाइ बहिनीहरूसँग पुग्नुपर्छ र स्थानीय तह अथवा स्थानीय सरकार भनेको के हो भन्ने कुरा विद्यालय तहबाटै भाइ बहिनीहरूले जान्नुपर्छ भन्ने कुरा मलाई लागिरहेको थियो र मैले एउटा आफ्नो अभियान पनि बनाएको थिएँ। कक्षा कोठामा उपमेयर भन्ने अभियान बनाएर म चाहिँ प्राय प्रत्येक वडाका मावि स्कुलहरूमा कक्षा 9 र कक्षा 10 का भाइ बहिनीहरूसँग करिब 2 घण्टा चाहिँ छलफल प्रोग्राम अगाडि बढाएको थिएँ। मैले करिब 7 वटा विद्यालयमा गइसकेपछि कोरोना संक्रमणको कारण लकडाउन भएर त्यो अभियान अन्त्य भयो। त्यहाँ चाहिँ मैले के पाएको थिएँ भन्दा कक्षा 9 र कक्षा 10 का भाइ बहिनीहरूलाई राखेर करिब 2 घण्टा स्थानीय तह भनेको के हो, यसलाई किन सरकार भनिन्छ, यसका कार्यक्षेत्रहरू के हुन्, यसको उद्देश्य के हो, अथवा शिक्षामा स्थानीय तह स्थानीय सरकारले गर्न सक्ने कुरा के हुन् र अपेक्षा के हुन् भन्ने कुरादेखि लिएर पढ्नुपर्छ। अथवा पढाइ जबसम्म हाम्रो प्रदेश अहिले पनि मानव विकास सूचाङ्कमा किन पछाडि छ भन्दा हाम्रो साक्षरता दर अथवा शिक्षाको दर पछाडि छ। अहिले पनि हाम्रो प्रदेशमा दक्ष जनशक्ति निकै कम हुनुहुन्छ। यहाँ सञ्चालन हुने योजना आयोजनाहरू अथवा विभिन्न क्षेत्रमा बाहिरबाट दक्ष जनशक्तिको आयात गर्नुपर्छ। हाम्रो ठाउँमा उत्पादन अहिले पनि त्यो छैन। हाम्रो यो प्राथमिकता हो अथवा यो हाम्रो लक्ष्य हो भनेर हामीले छलफल गरेका थियौँ। अर्को कुरा के छलफल गरेका थियौँ भने अहिले यो धेरै कुराहरू अथवा गाउँ खाली भयो भन्ने पनि एउटा कुरा आएको छ, बस्ती खाली भयो भन्ने कुरा आएको छ। किन खाली भयो भन्ने प्रश्न पनि खोज्नुपर्छ। तपाईँ पढ्नुपर्छ भनेर कति जानुभयो? मैले भाइ बहिनीहरूको माझमा गएँ म होइन। अभिभावकहरूसँग हाम्रा प्रत्येक अभियानमा प्रत्येक कार्यक्रममा शिक्षा हुनुपर्छ अथवा हामीले कार्यक्रमहरू बनाउँदा नीतिहरू बनाउँदा चाहिँ शिक्षालाई प्राथमिकता राखेर गएका छौँ। अर्को पनि हामीले के पाएका छौँ भन्दा गाउँ डुल्दा अथवा बस्ती डुल्दा अभिभावकसँग हाम्रा अभिभावक भेलाहरूमा छलफल हुँदाखेरि पढ्नु भनेको जागिर खानु अथवा पेसा व्यवसाय ठुलो मान्छे बन्नु हो। ठुलो मान्छे कति बेला भइन्छ भन्दा जस्तो मेरो एमए पास गरेको छोरो अलिअलि अङ्ग्रेजी बोल्न जाने भने कि युरोप हुनुपर्छ कि अमेरिका हुनुपर्छ कि अस्ट्रेलिया हुनुपर्छ। मलाई के गर्व हुन्छ भने मेरो छोरो अमेरिका छ भन्दा म दङ्ग पर्छु। हाम्रो समाजमा र हाम्रो अभिभावकहरूमा त्यो सोच छ, त्यसको अन्त्य हुनुपर्छ भनेर हामी गाउँ बस्ती अथवा छलफलहरूमा भनेका छौँ। अब कर्णालीको वीरेन्द्रनगर नगरपालिकाको युनिभर्सिटीले तयार गरेका विद्यार्थीहरूको सोच के हुनु पर्यो भने म युरोप अमेरिका होइन, म डोल्पा र हुम्ला हुनुपर्छ र म मुगु कर्णालीमा हुनुपर्छ। अभिभावकलाई के फिल हुनु पर्यो भने अमेरिका जाँदा मेरो छोरो अमेरिका छ भनेर मैले गर्व गर्ने होइन, मेरो छोरो आज डोल्पाको विकट बस्ती बनाउँदैछ, मैले प्राउड गर्नुपर्छ भनेर अभिभावकलाई चाहिँ हामीले त्यो कुराको सन्देश दिनुपर्छ भनेर हाम्रा हरेक बोल्ने कुरा, हाम्रा हरेक भन्ने कुरा, हाम्रा हरेक भेलाहरूमा हामीले त्यो विषयलाई उठाएका छौँ। अब त्यो गर्न सक्यो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा रहेको छ। यद्यपि गाउँ बस्ती घर घर पुग्न सकिएको छैन होला इमान्दारिताका साथ भन्दा, तर भेलामा बैठकमा विभिन्न समारोहमा अथवा विभिन्न खालका कार्यक्रमदेखि लिएर टोल भेलासम्म हामी जाँदा पनि शिक्षालाई हामीले प्राथमिकता दिनुपर्छ भनेका छौँ। हाम्रा योजना बनाउँदा, हाम्रा वडाका योजना बनाउँदा पनि शिक्षालाई नै हामीले प्राथमिकता दिएर अगाडि बढेका छौँ। अर्को कुरा चाहिँ अहिले पनि तपाईँको यो हाम्रो प्रदेशमा हेर्दा अथवा हाम्रो देशमा हेर्दाखेरि 100% शिक्षित जनशक्ति छैन भन्ने नै हो। साक्षर नेपाल शिक्षित नेपाल बनाउने हाम्रो अभियान हो। जति बेलासम्म हामीले शिक्षित नेपाल भनेर घोषणा गर्ने तहसम्म आइपुग्छौँ त्यति बेलासम्म हाम्रा हरेक बस्तीका भाइ बहिनी र हाम्रा चाहिँ छोराछोरीहरूले शिक्षा पाउनेछन्। त्यसको लागि निरन्तर अगाडि बढ्नुपर्छ भन्ने हो। यसमा हाम्रो पोजिटिभ धारणा हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। पोजिटिभ सोचका साथ अगाडि बढ्न सक्यो भने त्यो कुराहरू हुन्छ र यो निरन्तरता हो। हामी जनप्रतिनिधिले पनि यसलाई निरन्तरता दिनुपर्छ भने तपाईँ जस्ता युवा जसले चाहिँ यो देशको भाग्य र भविष्यमा जोडिनुहुन्छ तपाईहरूले खबरदारी पनि गर्नुपर्छ र तपाईँ हामी सँगसँगै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा मलाई 2-3टा कुरा चाहिँ उठाउन मन लाग्यो। कस्तो भने हाम्रो शिक्षा अहिले पनि कस्तो छ भन्दा थोरै म यही विषयवस्तुमा जोड्न चाहन्छु। अघि प्रश्न पनि उठेको थियो, हामीले पृथ्वीनारायण शाहदेखि लिएर ज्ञानेन्द्र शाहसम्मको इतिहास कण्ठ गर्नुपर्ने तर आफ्नो हजुरबा को हो भनेर नामै सोध्न नपर्ने हाम्रो शिक्षा छ। अथवा हाम्रो त्यो शिक्षामा चाहिँ त्यो भन्छ नि त्यो जेनरलाइजेसन कि त्यो के अरे सामान्यकरण हुन सकिरहेको छैन। पढ्न त पढेका छौँ। जस्तो पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र शाहसम्म हाम्रा शासकहरूको इतिहास जुन हाम्रो इतिहासमा छ त्यो पढ्नु भनेको सायद हाम्रो हजुरबादेखि हाम्रो घर परिवारको इतिहास पनि हामीले थाहा पाउनुपर्छ भनेको होला।
तर हाम्रो पढाइमा, हाम्रो सिकाइमा, हाम्रो बुझाइमा हामीलाई पनि सिकाइएन। पृथ्वीनारायण शाहले गरेको योगदान लेख भन्दाखेरि त्यो पढेर ल अब तिमीले यो पढ्यौ, तिमीले आफ्नो हजुरबाको इतिहास लेख भनिदिएको भए मेरो हजुरबाले कति दुःख गर्नुभएको थियो र अब मैले मेरो परिवारमा के योगदान गर्नुपर्छ अथवा मेरो समाजमा के योगदान गर्नुपर्छ भन्ने कुरामा अगाडि बढ्थे कि हैन। जस्तो काठमाडौँको पशुपतिनाथको मन्दिरको बारेमा हामीले पढ्यौँ, बागेश्वरी मन्दिरको बारेमा पढ्यौँ, तर सुर्खेतको देउती बजे मन्दिर भन्ने मलाई थाहै भएन। मैले मन्दिर भन्ने बित्तिकै कि काठमाडौँको पशुपति पढेको छु कि बागेश्वरी पढेको छु, मलाई जुम्लाको चन्दननाथ बारे थाहै छैन। धन्यवाद। त्यहाँ पढेपछि जुम्लाको बारेमा पनि हामीले चाहिँ मन्दिर भनेको यस्तै हुन्छ, ढोका यस्तै हुन्छ, छानो यस्तै हुन्छ, त्यहाँ चाहिँ एउटा मूर्ति होला, एउटा चाहिँ फोटो होला भन्ने कुराको जुन एउटा सामान्यकरण हुनु पर्थ्यो, शिक्षामा त्यो अभाव छ। त्यो चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। धन्यवाद। हामी शिक्षा र खास गरी चाहिँ किन पढ्ने, पढाइमा कस्ता समस्या छ र खास गरी चाहिँ यहाँ विभिन्न क्षेत्रमा रहनुभएका राजनीति, स्थानीय निकाय र खास गरी गैर सरकारी क्षेत्रबाट चाहिँ के कस्तो प्रयत्न भइरहेछ आफ्ना अनुभवहरू पनि सुनाउनु भयो। अघि म्याडमले चाहिँ भन्दै हुनुहुन्थ्यो यताबाट बहिनीहरू, भाइ बहिनीहरूले चाहिँ प्रश्नहरू सोध्नु भएन। मैले अब यो अन्तिम हो, हामीलाई 10 मिनट मात्रै बाँकी छ। खास गरी विद्यालय भर्ना हुने तर छोड्ने, खास गरी भौगोलिक कठिनाइको कारण चाहिँ विद्यालय जान बाधा हुने र त्यसै गरी चाहिँ हिंसा, खास गरी अहिले जुन विद्यालयमै हिंसाका श्रृङ्खलाहरू बढिरहेको छ त्यस कारण पनि विद्यालय जान नसक्ने अथवा पढ्न नसक्ने अवस्था हुने र छोरा र छोरीको शिक्षामा भेदभाव हुने जस्ता घटनाहरू हामीले प्रशस्तै सुनिरहेका छौँ। यसै विषयमा रहेर चाहिँ कोही भाइ बहिनीहरूले चाहिँ दुईजनाले एकदम सर्टमा केही कुरा उहाँहरूलाई सोध्नु र भन्नु छ भने चाहिँ दुईजनाले मात्रै केही कुराहरू भन्नु छ भने दुईजनाले मात्रै चाहिँ राखिदिनु होला प्लिज, दुईजनाले मात्रै है, एकदम सर्टमा। र त्यसपछि हाम्रो नमस्कार, मेरो नाम हिमाल अधिकारी, चिल्ड्रेन्स चाइल्ड माध्यमिक विद्यालय कक्षा 9 बाट। हाम्रो वीरेन्द्रनगर नगरपालिका भित्रका विद्यालयलाई तपाईहरुले कस्तो स्मार्ट विद्यालय बनाउनु भएको छ भन्ने हामीलाई लागिरहेको छ, तर विद्यालयहरुमा पानीको अभाव हुनुको कारण के हो र तपाईहरुको यसमाथिको समाधान कस्तो हुनेछ भन्ने मेरो अपेक्षा रहेको छ। यसैगरी उपप्रमुखज्यूलाई वीरेन्द्रनगर नगरपालिका भित्रका विद्यालयमा किन विद्यालयभित्रका विद्यार्थीहरूले किन के गरिबीका कारणले विद्यालय छाडेका हुन् या हामीहरूको व्यवहारका कारण छाडिएको हो भन्ने प्रश्न मेरो रहेको छ। धन्यवाद। एकजना अब बहिनी, एकजना है बहिनी। हेलो, नमस्ते, मेरो नाम श्रेया सुवेदी। म चाहिँ यही मध्यपश्चिमाञ्चल विश्वविद्यालय इन्जिनियरिङ स्नातक पहिलो वर्ष अध्ययनरत। अनि हजुरहरूले सबै प्रदेशमा विश्वविद्यालय खोल्ने कुरा गर्नुभयो, तर विश्वविद्यालयको सङ्ख्या मात्र बढाउने हो कि गुणस्तरमा पनि ध्यान दिने हो? हाम्रो मध्यपश्चिमाञ्चल विश्वविद्यालय जतिको त्यो मान्यता छ नि, त्रिभुवन विश्वविद्यालय जतिको मान्यता हाम्रो विश्वविद्यालयको किन छैन? हजुरहरूले यहाँका विद्यार्थीहरूलाई विश्व बजारमा बिकाउने कुरा गर्नु भएको छ, तर हाम्रो यहीँको विश्वविद्यालयका विद्यार्थीहरू भने नेपालमा पनि बिक्न सकिरहेका छैनन्, किन? धन्यवाद। मेरो हजुर सबैले। मोहन मायाजी, तपाईँलाई प्रश्न आएको छ र यो सँगसँगै खास गरी विद्यालय छोड्ने क्रममा जुन समस्या छ है, विद्यालय छोड्ने अनि भौगोलिक कठिनाइको कारण चाहिँ विद्यालयमा पहुँचको समस्या छ, त्यसै गरी हिंसाको कारण पनि विद्यालय जानबाट कतिपय वञ्चित छन् र गइरहेको अवस्थामा पनि त्यो शैक्षिक अवस्था राम्रो छैन लगायतका जे जस्ता समस्याहरू देखिरहेको छ। खास गरी पढ्नै पर्छ भन्ने तर पढ्ने अवस्था सिर्जना नहुने जे जस्तो अवस्था देखिएको छ, यसलाई खास कसरी समाधान गर्न सकिन्छ? खास गरी पढ्ने वातावरण कसरी तयार गर्न सकिन्छ? मोहनबाजी। धन्यवाद। विशेष गरेर विद्यालयमा भाइ बहिनीहरू पुगिसकेपछि विद्यालय शिक्षा पुरा गरेर मात्रै विद्यालयबाट थप शिक्षा प्राप्तिको लागि त्यो विद्यालयबाट बाहिर निस्किनुपर्छ भन्ने हो। विद्यालयमा गइसकेपछि बिचैमा पढाइ छाड्ने विभिन्न कारणहरू हुँदो रहेछन्।
विद्यार्थीको मात्रै नभएर जस्तो अभिभावकको आर्थिक अवस्था के, सामाजिक सांस्कृतिक अवस्था के भन्नेले पनि त्यसलाई केही प्रभाव पार्दो रहेछ। बालिकाहरू विद्यालय छाड्दाखेरि जस्तो मासिक रूपमा हुने महिनावारी पनि यसका केही कारणहरू हुँदा रहेछन्। एउटा सामाजिक सांस्कृतिक परिवेश, यी विविध पक्षलाई हेरेर हामीले ती सबै कुराहरूको समस्या समाधान गर्ने गरी जस्तो विद्यालयमा भौतिक पूर्वाधारको अवस्था होइन, त्यसै गरेर विद्यालयमा छात्राहरूको लागि निःशुल्क सेनिटरी प्याडको व्यवस्थापन कुराहरू, अहिले वीरेन्द्रनगर नगरपालिकाका करिब 20वटा विद्यालयमा विद्यालय नर्सहरू उहाँहरूलाई काउन्सिलिङ गर्नको लागि यी धेरै कुराहरू हुन सक्छन् भनेर हामीले त्यो कुराहरूलाई पनि अगाडि बढाएका छौँ। अरू विद्यालय वीरेन्द्रनगरका विद्यालय स्मार्ट विद्यालय बनाउने तपाईँहरूको योजना कहाँ गयो भन्नुभएको छ। यो निरन्तर हाम्रो योजनामै छ, हामीले सुरुवात पनि गरेका छौँ। अहिले सरस्वती हेर्दाखेरि लगानीको हिसाबले पनि गत साल मात्रै हामीले करिब 8-9 करोडको विद्यालय भवनहरू लगानी गरेर विद्यालय भवन बनायो। कोरोना संक्रमणमा पनि हामीले तत्कालीन प्रशासनसँग कोअर्डिनेसन गरेर सबै विकासहरू रहन सक्छन्, तर विद्यालयको आएको पैसा हामीले फ्री जान दिन हुन्न भनेर वीरेन्द्रनगर नगरपालिकामा करिब 8 करोडदेखि 9 करोडसम्मको योजना, यो योजना पनि हामीले फ्रिज हुन नदिएर त्यस्तो संक्रमणको बेला पनि काम गर्यौँ। किन भन्दा हाम्रो प्रतिबद्धता के थियो भने कुनै पनि हालतमा शिक्षामा भएको लगानी खेर जानुहुन्न भन्ने थियो। अर्को कुरा चाहिँ गुणस्तरीय शिक्षा पनि हामीले समय परिस्थिति अनुसार अगाडि बढाउनु पर्छ भनेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने कुराहरूलाई पनि अगाडि बढाइरहेका छौँ। यद्यपि वीरेन्द्रनगर नगरपालिकाको कोही पनि भाइ बहिनीले विद्यालय छोड्नु परेको अवस्था भनेर हामीलाई जानकारी भयो भने कारण के हो खोजेर हामी पुनः उहाँलाई विद्यालय भर्ना गराउँछौँ र विद्यालय शिक्षा पुरा गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो। यसमा तपाईँहरूको पनि सपोर्ट हामीलाई चाहिन्छ यदि कोही भाइ बहिनी विद्यालय छोड्नु भएको छ भने। हुन्छ, धन्यवाद। मिलन सर, भाइ बहिनीहरूका कुरा सुन्नुभयो र अहिले हामीले धेरै यो शिक्षा र यसका समस्याहरूको बारेमा धेरै छलफल गऱ्यौँ। तपाईँहरूले के नीतिगत सुधारको आवश्यकता कहाँनिर देख्नुहुन्छ? खास गरी पढ्नै पर्छ भन्ने हाम्रो जुन मूल थेगो छ, यसलाई साकार बनाउन चाहिँ सबैलाई विद्यालय जाने वातावरण बनाउन चाहिँ खास गरी नीतिगत समस्याहरू के देख्नुहुन्छ तपाईँले एकदम छोटोमा? हुन्छ, यसमा पहिला सुरुमा त हाम्रो शिक्षा नीति अथवा राजनीतिक दलको नीति चाहिँ क्लियर हुनुपर्छ जस्तो लाग्छ। अहिलेसम्म हामीले जति नीति बनाएका छौँ त्यसमा प्राथमिकतामा चाहिँ खालि विद्यार्थीलाई कसरी विद्यालयभित्र हुल्ने मात्र छ। अघि उहाँले भने जस्तै त्यहाँभित्र हुलिसकेपछि उहाँलाई कसरी दक्ष बनाउने र त्यहाँबाट बाहिर निकालेर कसरी उनीहरूले काम गर्न सक्ने बनाउने भन्नेसम्म हाम्रो शिक्षा नीतिले निर्धारण गर्नुपर्छ। अर्को कुरा चाहिँ हाम्रो अहिले विद्यालय मेनली सार्वजनिक विद्यालयको चाहिँ अब स्तर उन्नतिमा हामीले एकदमै ध्यान दिनुपर्छ। अबको केही वर्ष चाहिँ हामीले प्राथमिकतामा शिक्षालाई राख्नै पर्छ, नत्र यहाँ त कस्तो भयो भने एउटा विद्यार्थी एउटा स्कुलभित्र छिर्छ अथवा एउटा शिक्षक विद्यालयभित्र छिरिराख्दाखेरि चाहिँ म चाहिँ यहाँ पढेर केही पनि हुँदैन अथवा मैले यहाँ पढाएर केही पनि हुँदैन भन्ने फिलिङ्स उसको भित्र आउँछ भने उसले पर्फर्म गर्न सक्दैन। हरेक विद्यार्थी क्लासरुमभित्र छिरिराख्दाखेरि अथवा हरेक टिचर पढाउनको लागि क्लासरुमभित्र छिर्दाखेरि चाहिँ होइन म बेस्ट स्कुलमा छिरिरहेको छु अथवा बेस्ट क्लासमा म पढाउन छिरिरहेको छु भन्ने एउटा वातावरण हामीले बनाउन सक्दैनौँ भने त्यहाँबाट बेस्ट आउटकम न टिचरले दिन सक्छ न विद्यार्थी निस्किन सक्छन्। त्यही भएर त्यो टिचर र स्टुडेन्टको डिग्निटीमा ध्यान दिनुपर्छ। दोस्रो कुरा, अघि विद्यार्थीले किन पढाइ छोडिरहेका छन् भन्दाखेरि यसमा केही सामाजिक आर्थिक कुराहरू छन्। यसमा चाहिँ हामीले ध्यान दिएर एउटा अभिभावकले किन विद्यार्थीलाई पढाउन सकिरहेको छैन अथवा उसको घरको समस्या के छ भन्नेसम्म पनि हाम्रो शिक्षा नीतिहरू बनिराख्दाखेरि हामीले त्यसमा ध्यान दिनुपर्छ। भाइ बहिनीहरूले पढिराख्दाखेरि उहाँलाई पढाइराख्दाखेरि चाहिँ हामीले अहिलेसम्म हामी किन पढ्ने भन्ने क्वेसनको एन्सर विद्यार्थीलाई दिन सकिरहेका छैनौँ। खालि छिमेकीले पढ्यो त्यही भएर मैले पढिरहेको हो कि अथवा सबैले पढिरहेछन् त्यही भएर म पढ्न गइरहेको हो कि होइन, त्यो वाइ किन हामी स्कुल गइरहेछौँ भन्ने क्वेसनको एन्सर हामीले दिन सकेका छैन। त्यही भएर हाम्रो स्कुलले विद्यार्थीहरूलाई चाहिँ किन पढ्ने भनेर उत्तर दिन सक्नुपर्छ। अभिभावकलाई चाहिँ विद्यार्थीलाई किन पढायो भने के हुन्छ भनेर त्यो बुझाउन सक्नुपर्छ। यो चाहिँ यो एउटा नर्मल प्रोसेस जस्तो मात्र भयो। यो घरमा हामी कहिले कहिले आज घरमा फर्सी पकाएको छ, सबैजना फर्सी काट्न आउनुहोस् भन्यो भने को आउँछ र भन्नु न, कोही नै आउँदैन त। तर होइन आज शनिबार हो, घरमा मासु ल्याएको छ नन भेजको लागि, घरमा मासु ल्याएको छ भन्यो भने बुवादेखि लिएर हजुरबादेखि लिएर काकादेखि लिएर सबै मासु काट्न आउने जस्तो। त्यो वाइ त्यो पढाउँदाखेरि के हुन्छ भन्ने कुरा चाहिँ गुदी कुरा हाम्रो एजुकेसनले दिनुपर्छ।
र त्यो सँगसँगै अर्को मेजर अब चुनौती चाहिँ हिजोको दिनसम्म हाम्रो टेक्नोलोजी थिएन, आइटी थिएन, हामीले ज्ञान लिनको लागि स्कुल जानु पर्थ्यो, शिक्षकलाई भेट्नु पर्थ्यो। तर अबको अवस्था त्यो होइन। अबको 21st सेन्चुरीमा चाहिँ हामीले दिने ज्ञान अब पुस्तकमा छ, हामीले दिने ज्ञान अब गुगलमा इन्टरनेटमा छ भने अब स्कुल किन जाने, विद्यार्थीहरूले किन पढ्ने भन्नेको क्वेसन अझै गहिराइमा गएर हामीले खोज्नुपर्छ। होइन आलोचनात्मक चेतको लागि अथवा तपाईँको प्रब्लम सल्भिङ समाधानमुखी बन्नको लागि शिक्षा दिने हो, स्किल सिप सिकाउनको लागि शिक्षा दिने हो, अथवा अघि मैले भने होइन सहर सफा राख्नुपर्छ भनेर हामीले हरेक कक्षामा पढ्छौँ, निबन्ध लामो लामो लेख्छौँ, 10 नम्बरमा 8 नम्बर लिएर आउँछौँ, तर आफ्नै घर फोहोर भइरहेको हुन्छ, आफ्नै विद्यालय फोहोर भइरहेको हुन्छ। त्यो क्रममा तिमीले पढेको कुरा एक्ट गर्नुपर्छ, त्यसलाई एक्सनमा लिएर जानुपर्छ। त्यसपछि जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ भनेपछि त्यसलाई चाहिँ तिमीले एक्सनमा लिएर जानुपर्छ भनेर त्यो एक्सन ओरिएन्टेड एजुकेसन खोजिरहेको छ। त्यही भएर अब हामी स्कुल किन जाने भन्ने प्रश्नको उत्तर स्कुलले दिन सक्नुपर्छ। धन्यवाद। शान्ता म्याम। धन्यवाद यहाँलाई। मैले यहाँ थोरै पोइन्टमा भन्न चाहन्छु जसले गर्दाखेरि अलिकति क्लियर गराउन सक्छु कि म जस्तो मलाई लाग्छ। व्यवहारिक शिक्षा छैन भनिरहनु भएको छ। व्यवहारिक शिक्षा के हो त? कस्तो हो त व्यवहारिक शिक्षा भनेको? के गर्नु चाहिँ व्यवहारिक हो त भन्ने कुरा बुझ्नु र बुझाउनु सबभन्दा पहिला जरुरी छ। जस्तो मानव उदाहरणको लागि कुनै एउटा कक्षामा लखनको परिवार भनेको छ, लखन चाहिँ फलानो गाउँको जुम्लाको एउटा लाम्रा भन्ने ठाउँमा बस्छ भनेर भन्यो भने बालबालिकालाई प्रश्न सोद्धाखेरि लखन कहाँ बस्छ भन्ने कि तिमी कुन गाउँमा बस्छौ भन्ने, कति नम्बर वडामा बस्छौ तिमी, त्यसले गर्दाखेरि उसले आफ्नो परिचय सहज रूपमा दिन सक्ने कि नसक्ने त व्यवहारिक शिक्षा त्यहाँनेरि पनि प्रयोग हुन्छ। अनि हामीले करिकुलम राम्रो छैन भनिरहन्छौँ के करिकुलमलाई हामीले एकदम गहिरिएर नजरअन्दाज गरेर हेरेका छौँ त? करिकुलम पर्फेक्ट छ, तर करिकुलमलाई कसरी प्रयोग गर्ने भन्ने कुरा बुझ्नु जरुरी छ। करिकुलम त व्यापक छ, कति कुराहरू छ। म र मेरो परिवार भन्ने एउटा पाठ पढाउनु पर्दाखेरि धेरै कुरा आउँछ त्यसमा। म र मेरो अनुहार भन्ने पाठ पढाउँदा त्यसमा धेरै आउँछ। मेरो समाजका मूल्य मान्यताहरू भन्दाखेरि त्यसमा धेरै कुरा आउँछ। र पढाउने मान्छेले, सिकाउने मान्छेले, अझ पढाउनु पनि भनिँदैन आजभोलि त सिकाउने भनिन्छ सायद, पढ्नेले चाहिँ अगाडि बसेर किताब लिएर बालबालिकाले पढ्ने किताब मजाले पढ्नु पढाउनु होइन, त्यो साक्षर हो, उहाँले अक्षर मात्रै चिन्नु भएको छ, पढिरहनु भएको छ आफूले भने त्यसलाई व्यवहारमा। अनि क्वालिटी एजुकेसन भन्छौँ कि हामी, गुणस्तर शिक्षा। के हो त गुणस्तर शिक्षा भनेको? हामीले हेरेका छौँ, मापन गरेका छौँ, यो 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 भयो भने गुणस्तर शिक्षा छ। विद्यालयको भवन बनायो भने गुणस्तर शिक्षा, विद्यालयमा टोयलेट भयो भने गुणस्तर शिक्षा भनेर लिखित कागजमा मात्रै हामीले राख्ने गरेका छौँ कि गुणस्तर शिक्षा हुनको लागि, क्वालिटी एजुकेसन हुनको लागि बालबालिकाको क्षमता अभिवृद्धिदेखि लिएर सबै कुरा कति मापन कसले गरेको छ? कहाँनिर छ मापन गर्ने साधनहरू? बालबालिकाको रिडिङ स्किलको मापन कसले गरेको छ त? यति पढ्यो भने कक्षा 2 मा जान्छ, यति पढ्यो भने 9 र 10 मा जान्छ भनेर लेखेको छ। सिकाइ उपलब्धि भन्छ, अहिले सिकाइ उपलब्धि कति छ भन्यो भने 55% आयो भन्छौँ कि हामी अहिले सिकाइ उपलब्धिलाई त्यसरी पनि मापन गरेछ। 55 100 मा किन 55 आयो त? अनि के भन्छ, एकदम राम्रो हो तपाईँको 55% आएछ त, एकदमै राम्रो। त्यो कुरा भित्र छिरेर हामी क्लासरुमलाई किन हेर्दैनौँ? शिक्षकको क्षमतालाई किन हेर्दैनौँ हामी? करिकुलमलाई टाइ अफ गरेर लेसनहरूसँग दाँजेर किन हेर्दैनौँ हामी? यस्ता कुराहरूलाई हामीले हेर्नु जरुरी छ। अर्को छ मातृ शिक्षामा जोड दिने कुरा। जब मैले बोलेको मेरो बालबालिकाले बुझ्दैनन् भने त्यो पढाएर के अर्थ भयो त? बोल्नु मात्र के? मैले बोलेको कुरा हजुरहरूले बुझिरहनु भएको छैन, हजुरलाई सुन्न इच्छा छैन भने म किन बोल्ने त? जब म सुन्छु तब म बोल्छु, जब म पढ्छु तब म लेख्न सक्छु भन्ने 4वटा उद्देश्यलाई हामीले मनन गर्दै कक्षा कोठामा एजुकेसन, क्वालिटी एजुकेसनका कुराहरू हामी गर्न सक्छौँ, मातृ शिक्षाका कुराहरू गर्न सक्छौँ। बुझ्दैन उसले भाषा, त्यही भएर सरले पढाएको म्यामले पढाएको म बुझ्दिनँ, किन जाने विद्यालय? दिवा खाजाले पनि एकदम राम्रो प्रभाव पारेको छ। अहिले जब खान नपाउने बालबालिकाहरू खाजा पाइन्छ भनेकै कारणले पनि जान सक्छन्, त्यो एउटा मोटिभेसनको पार्ट हो। त्यसले गर्दा बालबालिकालाई टिकाउन त सजिलो भयो नि, अघि कुरा गरे जस्तै झिकाउने, टिकाउने, सिकाउने र बिकाउने कुरामा दिवा खाजाले पनि प्रभाव पारेको छ। त्यस्तै गरेर क्यास सिस्टमको कुराहरू छ, जुन क्यास सिस्टममा के भनेको छ भने बालबालिकालाई फेल गराउनु हुँदैन,
कस्तो हेर्नुहोस् न सोचाइ कस्तो के बालबालिकालाई जान्ने बनाएर लैजानुपर्छ त्यो मेरो पनि क्षमता ममा पनि मापन हुन्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। बालबालिका फेल हुनु भनेको टिचर फेल हुनु हो। हजुरहरूले कुराहरू बुझ्नु भएन भने म फेल यहाँनिर मैले भनेको कुराहरू हजुरले बुझ्नु भने म फेल हो ए कस्ता मान्छे रहेछन् मेरो कुरै बुझेनन् भन्नु ठिक हो कि मैले राम्रोसँग बुझाउन सकिनँ भन्नु मेरो कमजोरी हो नि त त्यहाँनिर त्यो हुनुपर्छ। त्यसपछि ब्ल्याङ्केट एप्रोचमा हामी नीति नियमहरू बनाउँछौँ कि एउटा ब्ल्याङ्केट दिने सबैजनालाई जाडोमा ओढेर बस कसलाई पुग्यो कसलाई पुग्दैन ठुलो मान्छे र सानो मान्छे एकै ठाउँ सुतेर ब्ल्याङ्केट लगाउँदाखेरि त सानो मान्छे छोपिन्छ उसको मुख बन्द हुन्छ सास फेर्न पाउँदैन ठुलो मान्छेको खुट्टा छोपिँदैन होला। त्यस कारणले गर्दाखेरि शिक्षामा ब्ल्याङ्केट एप्रोच कहिले पनि लागू हुँदैन। तालिम दिँदाखेरि शिक्षकलाई चाहिँ माछा मार्न सिकाउने हो बल्छी दिने होइन। बल्छी दिने तरिकाहरू बताउन कसरी माछा मार्नुपर्छ त भन्ने टेक्निक दिनुपर्छ त्यस्तो टेक्निकहरू चाहिन्छ। र त्यसपछि अर्को आयो घाँस बाँस कपाससँगै शिक्षा र स्वास्थ्यलाई पनि मूल नारा बनाउनै पर्छ। घाँस बाँस कपास मात्रै होइन शिक्षा र स्वास्थ्य हो भन्ने कुरामा पनि जोड दिनुपर्छ। अर्को कुरा अभिभावक शिक्षा हुनुपर्छ। जबसम्म अभिभावकले पढ्नुपर्छ र पढाउनुपर्छ भनेर बुझ्नुहुन्न तबसम्म भाइ बहिनीहरूले पढ्न सक्दैनन् र पढेर के हुन्छ भन्ने कुरा पनि उनीहरूले व्यक्त गर्न सक्दैनन् त्यो हुन्छ। त्यसपछि आयो विद्यालयमा रिडर्स क्लबहरू गठन गर्नु पर्यो। बालबालिकाले पढे नपढेको चाहिँ ए ल पढ लाइब्रेरी छ कतिपय ठाउँमा छैन यो कुरा नगरौँ। अहिले जुन सरकारले दिएको बजेट छ बाल विद्यालयमा पुस्तकालय हुनुपर्छ र रिडिङ कर्नर भनेको कक्षा कोठामै लाइब्रेरी हुनुपर्छ कि सानो बालबालिकाहरूको लागि। र विद्यालयका लाइब्रेरीहरूमा कस्ता खालका किताब छन् त कसले हेर्ने त्यो कुरा चाहिँ ती किताबहरू टिचरलाई काम लाग्ने मात्रै हुन सक्छन् जहाँ चाहिँ शिक्षक आयोगका किताबहरू होलान्। त्यसपछि आएर अब विभिन्न वेद पुराण पनि चाहिन्छ त। त्यस कारणले गर्दाखेरि पढाइमा आकर्षण हुनु पर्यो जोयफुल लर्निङ हुनु पर्यो र समाजमा भएका सफलता प्राप्त गरेका सक्सेस स्टोरीहरू पढेर मान्छेले सफलता पाएको सक्सेस स्टोरीहरू पनि बालबालिकाहरूलाई बारम्बार सुनाउने पढेर यो हुन्छ भन्ने कुरा जानकारी गराउनु भयो भने मात्रै पढाइप्रतिको आकर्षण बढ्नेछ। धन्यवाद। धन्यवाद। हामी खास गरी पढ्नु पर्दछ भन्ने विषयमा हामी छलफल गऱ्यौँ। छलफलमा सहभागी हुनुभएकोमा वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालज्यू, साझा विवेकशील पार्टीका संयोजक मिलन पाण्डेज्यू, शैक्षिक अभियन्ता शान्ता जालज्यू र यस छलफल कार्यक्रममा यो आफ्ना प्रश्न मार्फत यहाँ चाहिँ सबै जानकारी लिने र दिने जुन वातावरण बनाउनु भयो सबै सहभागी भाइ बहिनी सहभागी सबै महानुभावप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यो कार्यक्रम खास गरी यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने अवसर दिनुभयो त्यसको लागि म आयोजक मित्रहरूप्रति हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यो अहिलेको छलफलको सेसन यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद। नमस्कार। धन्यवाद। यो सेसनका वक्ता र सञ्चालक एकैछिन त्यहाँ बसिदिन अनुरोध गर्छु र यो कर्णाली उत्सव आयोजकको तर्फबाट यहाँहरूलाई एउटा नासो एउटा चिनो दिँदै हुनुहुन्छ हाम्रो गणेश आचार्यजी। उहाँलाई सबैजनालाई चिनो मायाको चिनो प्रदान गरिदिन अनुरोध गर्छु। सो यसलाई हामीले नासो भनेका छौँ कर्णालीको नासो। कर्णालीमा एउटा उखान छ तपाईँ यहाँ घरमा आउनुभयो पाहुनाको रूपमा आउनुभयो र हामीसँग कति धेरै कुराहरू सेयर गर्नुभयो साट्नुभयो ज्ञान बाँड्नुभयो अनुभव बाँड्नुभयो र अनि तपाईँलाई तपाईँको परिवारको मान्छेहरू मित्रहरूले अनि त्यहाँ गएर के लिएर आइस् भनेर भन्नुभयो भने यो एउटा नासो हामीले त्यो उहाँहरूलाई दिनु होला भनेर यो नासो दिएका छौँ। यसमा कर्णालीको मार्सी कर्णालीको सिमी कर्णालीकै फलफुल र चिया यो चाहिँ यहाँहरूलाई दिएका छौँ। हस् धन्यवाद। अब यसपछि हाम्रो एउटा छोटो पैकलोको सत्र जोड्न चाहन्छु।